ओके, आज भनेको हाम्रो हिजो हामीले थ्योरिटिकल पार्ट गरेको थियो एन्ड एट द एन्ड अफ द क्लास हामीले के गर्थ्यो स्ट्यान्डर्ड एसिएल गरेको थियो जसमा हामीले केही पार्टिकुलर रुटहरूलाई चाहिँ स्टप गरेको थियो होइन। भनेपछि आज चाहिँ के गर्छौँ भन्दाखेरि जुन स्ट्यान्डर्ड एसिएल हामीले स्मल एउटा नेटवर्कमा क्रिएट गरेको थियो भने आज त्यसलाई अलिकति एक्सटेन्ड गर्छौँ र प्लस एक्सटेन्डेड एसिएल पनि कसरी युटिलाइजेसन गर्ने त्यो कुराहरू गर्छौँ ल। सो भेरी फर्स्ट थिङ लेट मी डिजाइन सर्टेन सबसे सुरुमा भनेको हाम्रो के गर्ने त्यो प्लानिङ हुनुपर्ने हुन्छ ल। सो आज हामीले के गर्ने भन्दाखेरि नम्बर बेस्ड गराउँछु। ओके, नम्बर बेस्ड स्ट्यान्डर्ड एसिएल अनि त्यस पछाडि के हुन्छ तपाईँको नम्बर बेस। ओके, त्योभन्दा पहिला पनि हिजो के भनेको थियो भने मैले कुनै पनि हाम्रो एसएस कन्ट्रोल लिस्टमा है बुझ्नुभयो नि, एसएस कन्ट्रोल लिस्टमा एसिएलमा तपाईँको 2 टाइप्स अफ एसिएलहरू हुन्छ, एउटा स्ट्यान्डर्ड एसिएल अर्को हुन्छ तपाईँको एक्सटेन्डेड एसिएल ल। यो हुन्छ ल। र दुईटै एसिएललाई तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ, एउटा नेम बेसमा अर्को भनेको नम्बर बेस्डमा। आज हामी नम्बर बेस्डमा दुईटै एसएस लिस्ट गर्छौँ। ओके, एन्ड भोलि के गर्छौँ कन्सेप्ट एउटा हो, जस्ट नेममा मात्रै तपाईँको त्यसको आइडेन्टिफिकेसन केले हुन्छ, ग्रुप स्टेटमेन्टको तपाईँको नेम के हुन्छ भन्ने कुरा मात्रै हो। नम्बर बेसमा नम्बरबाट हुन्छ, नेममा नेमबाट हुन्छ, सो डिफ्रेन्स छैन। भनेपछि भोलि भनेको हामी नेम बेसमा गर्छौँ, आज भनेको चाहिँ स्ट्यान्डर्ड र एक्सटेन्डेड एसिएल नै के गर्छौँ दुईटैलाई नेम बेस सरी नम्बर बेसमा गर्छौँ ल, दुईटै हामी कम्प्लिट गर्छौँ। सो हियर कसरी एसिएलले काम गर्छ भन्ने कुरा त बुझ्नुभयो होला, जस्तै फेरि एकचोटि म रिभाइज गरेँ, ठिक छ। सो आज हाम्रो टपिक कभर अप चाहिँ कुन हुन्छ तपाईँको कभर गर्ने भनेको चाहिँ हामीले नम्बर बेस्ड स्ट्यान्डर्ड एसिएल र नम्बर बेस्ड के हुन्छ एक्सटेन्डेड एसिएल र। सो वान्स अगेन एज अ समराइज फर्ममा स्ट्यान्डर्ड एसिएलले भनेको तपाईँको सोर्स बेस्ड काम गर्छ। सोर्स बेस्ड भनेको के हो तपाईँको कुनै पनि एउटा आइपीलाई गर्नु पर्यो, कुनै पनि एउटा नेटवर्क गर्नु पर्यो होइन, या अल गर्नु पर्यो भने यु क्यान डु द स्ट्यान्डर्ड एसिएल विदाउट मेन्सनिङ अ पार्टिकुलर डेस्टिनेसन। न डेस्टिनेसनलाई मेन्सन गर्नुपर्ने छ, न तपाईँको के गर्नुपर्ने छ, जस्ट एउटा सोर्सलाई यो सोर्स भएर जान्छ भने यसलाई स्टप होस्। ओके, भनेपछि त्यति मात्रै गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्न सकिन्छ, वी क्यान किप द स्ट्यान्डर्ड एसिएल है। त्यस्तो सिचुएसनमा चाहिँ हामीले स्ट्यान्डर्ड एसिएल एप्लाई गर्न सकिन्छ। मानिलिउँ न तपाईँको कति ट्राफिकहरू आइरहेको हुन्छ, त्यो ट्राफिकको कुनै कुनै तपाईँको नेटवर्कहरू तपाईँलाई लिङ्क दिँदाखेरि त्यो नेसेसरी छैन भने ओके यु क्यान ब्लक एभ्रिथिङ के हो। त्यो कन्डिसनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो स्ट्यान्डर्ड एसिएल युज गर्न सक्नुहुन्छ ल। तर तपाईँले मानिलिउँ तपाईँले के गर्नुपर्ने छ, तपाईँले यो सोर्सबाट भनेर पनि मेन्सन गर्नुपर्ने छ, यो डेस्टिनेसनको लागि भनेर पनि मेन्सन गर्नुपर्ने छ, र पार्टिकुलर एउटा प्रोटोकल पनि मेन्सन गर्नुपर्ने छ कि प्रोटोकल भनेको अ सर्भिस। ओके, भनेपछि यो तिनटै कुरा मेन्सन गर्नुपर्ने छ भने चाहिँ हामी स्ट्यान्डर्ड एसिएल चलाउँदैनौँ, हामीलाई एक्सटेन्डेड एसिएल चाहिन्छ, किनभने स्ट्यान्डर्ड एसिएलमा त्यो फिचर छैन। ओके, स्ट्यान्डर्ड एसिएल भनेको तपाईँको सोर्स बेस हुन्छ, एउटा आइपी कि त नेटवर्क नै उसले कम्प्लिटली के गरिदिन्छ स्टप गर्छ या एलाउ गर्छ र। किन एभ्री टाइम हामीले फिल्टर भन्ने बित्तिकै सिर्फ यो भन्न मिल्दैन कि यसले तपाईँको डिनाइ मात्रै गर्छ भनेर भन्न मिल्दैन ल। सो इट क्यान ब्लक अर इट क्यान एलाउ योर पार्टिकुलर ट्राफिक बेस्ड अन द सोर्स। भने एक्सटेन्डेड एसिएलमा चाहिँ इट लुक अप अन द सोर्स, डेस्टिनेसन एन्ड देन प्रोटोकल। सो मोर स्पेसिफिक गर्नुपर्ने छ र यस्तो सिचुएसन छ भने चाहिँ वी हेभ टु गो टु द एक्सटेन्डेड एसिएल। ओके, सो हियर नम्बर बेस एसिएलमा तपाईँको स्ट्यान्डर्ड एसिएलको लागि 1 देखि 99 सम्म युज गर्न पाइन्छ। दिस इज जस्ट लाइक अ ग्रुप नम्बर भयो। अर्कोमा भनेको 100 to 199 ल। तपाईँको अर्को एउटा रेन्ज पनि छ, जस्तै त्यो रेन्ज भनेको 1300 समथिङ कतिको रेन्ज छ, ठिक छ, स्ट्यान्डर्ड एसिएल अनि एक्सटेन्डेड एसिएल ल। तपाईँको यसको एउटा रेन्ज पनि छ, त्यो रेन्ज चाहिँ तपाईँको समथिङ कति छ भने अर्को रेन्ज चाहिँ 1300 to 1999 छ। तर यो भनेको यो जुन रेन्ज छ तपाईँको यो लोकली सिग्निफिकेन्ट हुन्छ, यति धेरै तपाईँहरूले ग्रुप चाहिँदैन होइन। त चाहिएको हिसाबमा चाहिँ हामीले यो 1300 to 1999 र तपाईँको अर्को पैसा 2000 to 2699 ल। 1300 to 1999 अनि तपाईँको कति हुन्छ 2000 to 2699। यो भनेको लिस्ट नम्बर जस्तो मात्रै हो ल, यो तपाईँको कसैको आइडेन्टिफिकेसन नम्बर जस्तै हो ल यो। भनेपछि यो रेन्ज पनि हामीले के गर्न सकिन्छ, युज गर्न सकिन्छ।
सो एक्सटेन्डेड एसिएल मोर स्पेसिफिक भयो भने एक्सटेन्डेड एसिएल चाहिँ कम्प्लिट एउटा नेटवर्कलाई नै उसले अथवा कम्प्लिट एउटा आइपीको जति पनि सर्भिस हुन्छ त्यसलाई स्टप गरिदिन्छ ल। सो दिस इज द रेन्ज। यो रेन्ज भनेको या तपाईँको यो ग्रुप नम्बर भनेको केही पनि होइन, जस्ट लाइक एउटा मानिलिउँ न तपाईँको के छ एउटा क्लासलाई डिनोट गर्नुपर्ने भने यो क्लास 10 को स्टुडेन्ट भनेर भन्नुहुन्छ नि होइन, तर त्यो इनसाइडमा के हुन्छ त त्यहीसँग रिलेटेड फिचरहरू तपाईँले एप्लाई गर्नुभएको हुन्छ नि होइन। सो जस्ट लाइक द आइडेन्टिफिकेसन जस्तो मात्रै हो, एउटा ग्रुप नम्बर भन्ने जस्तो मात्रै हो। त्यसमा हामीले के गरिन्छ भेरियस स्टेटमेन्टहरू लेखिन्छ, त्यो स्टेटमेन्टलाई चेकिङ हुन्छ ल। सो मानिलिउँ यहाँ के छ तपाईँको अब कसरी काम गर्छ पनि पढ्छौँ अनि के गर्छौँ आज हामीले त्यो पनि गर्छौँ ल। सो मानौँ मसँग एउटा यहाँ नेटवर्क छ पार्टिकुलर, आज म लुक ब्याक पनि लगाउन सिकाउँछु। लास्ट टाइम पनि लगाएको थियो तर आज लुक ब्याक र प्लस त्यसलाई अलिकति मोडिफाई गर्छौँ भयो। भनेपछि यहाँ नेटवर्क छ, दुइटै मात्रै नेटवर्क राखेँ। तपाईँले इनसाइडमा फेरि अर्को नेटवर्क राख्दा पनि हुन्छ, प्रब्लम भएन ल। ओके मैले अर्को नेटवर्क पनि राखेँ, ठिक छ, इट डजन्ट म्याटर। सो हियर आई जस्ट वान कनेक्ट इट ओभर हियर। यहाँ मैले के गर्ने भएँ कनेक्ट गर्ने भएँ र मेरो के छ भन्दाखेरि यहाँनिर अब 2-3वटा नेटवर्क बनाउँदा पनि हुन्छ, एउटै नेटवर्क बनाउँदा पनि हुन्छ। यहाँ मैले एउटा नेटवर्क बनाएँ, यहाँ चाहिँ मेरो के भन्छ दुईटा नेटवर्क बनाउनु पर्यो ल। ओके सो हियर आई गो एन्ड सम अफ द अब रुटहरू अभियसली भइहाल्छ तपाईँको होइन, डिभाइसहरू अभियसली भइहाल्छ एज रेगुलर हामीले गरिरहेको कुराहरू भयो। सम अफ द डिभाइसहरू इन्टरनलमा हुन्छ। ओके हियर वी गो सम अफ द पिसी। अब वायरलेस गर्न मन छ भने वायरलेस गर्दा पनि हुन्छ, अलिकति पछि गर्छौँ हामी चाहिँ वायरलेस चाहिँ होइन, किन भन्दाखेरि वायरलेसको टपिक अहिले आइसकेको छैन, तर मैले लास्टमा सुरुमा सिकाएको छु त्यसै तरिकाले गर्दाखेरि हुन्छ ल। So we just make a connection over here. So I just make this connection. So यो बनाइसके पछाडि सबसे सुरुमा अब आईपी एड्रेस लाउनु पर्यो अनि त भन्नु पर्यो नि त यो सोर्स यसमा नआओस्, यो डेस्टिनेसन तर यो सोर्स यो डेस्टिनेसन यस्तो भने हामीले भन्नुपर्ने हुन्छ। त्यही भएर सबसे सुरुमा त आईपी लगाउनु पर्यो। यो साइट 1 रहेछ मानौँ फर एक्जाम्पल रिलेटेड आईएसपी अनि के छ तपाईँको हियर आई हेभ द सम अफ द नेटवर्क्सहरू छ, जस्तै मैले यसमा एसोसिएट नेटवर्क भनेको 192.168.1.0/20 को बिट युज गरेर, ठिक छ। 10 को नर्मली युज गरिँदैन, प्राइभेटमा 10 युज गर्दा पनि हुन्छ या 10.1.0.0/20 को बिट युज गर्दा पनि हुन्छ ल, प्रब्लम भएन। एन्ड प्लस वान मोर थिङ आई ट्राई टु सेट अप द डिएससिपी सर्भर सो द्याट इट विल बी इजी होइन। तर जहिले पनि डिएससिपी सर्भर क्रिएट गर्दा पनि सर्भरहरूमा जब तपाईँसँग सर्भरहरू हुन्छ होइन, मानौँ सर्भर छ, डाटाबेस सर्भर छ या तपाईँको मेल सर्भर छ भने त्यस्तामा जहिले पनि स्ट्याटिकली आइपी दिनुपर्छ ल। स्ट्याटिकली भनेको म्यानुअली आइपी दिनुपर्ने हुन्छ कि डिएससिपीबाट नलियोस् ल। किनभने डिएससिपीबाट उसले आइपी लियो भने के हुन्छ तपाईँको मानिलिउँ तपाईँको के भन्छ लाइक कुनै पनि अर्को डिभाइस या तपाईँको डिभाइस डाउन भयो र एट द सेम पोइन्ट अर्को डिभाइसले आइपीको लागि रिक्वेस्ट गर्यो भने तपाईँको डिभाइसमा लागेको आइपी उसले युज गर्छ कि। सो वी आर नट लाइक त्यतिखेर तपाईँको कि त रिजर्भ गर्नुपर्ने हुन्छ तपाईँको एक्चुअल डिएससिपी सर्भरहरूमा जुन हामीले विन्डोज अपरेटिङ सिस्टम युज गरेर या विन्डोज सर्भरको अपरेटिङ सिस्टम युज गरेर या लिनक्स सर्भरहरू युज गरेर होइन, जुन डिएससिपी सर्भर क्रिएट गर्छौँ त्यहाँ चाहिँ अथोरिटी हुन्छ, त्यहाँ चाहिँ पर्मिसन्स हुन्छ, बुझ्नुभयो नि, यो डिभाइसले यसैमा दिने यो डिभाइसले यो दिने भन्ने हुन्छ कि त त्यो गर्नु पर्यो। तर रेन्डमली जुन नर्मल हामीले डिएससिपी सर्भर क्रिएट गरिन्छ त्यसरी चाहिँ युटिलाइज नगर्नु ल। किन भन्दाखेरि त्यसरी दियो भने तपाईँको एउटा डिभाइस त्यो मानौँ तपाईँको सर्भर बाई डिफल्ट सटडाउन थियो के भयो होइन, तर त्यो टाइममा अर्को डिभाइस अफ भयो भने त्यसको आइपी अर्कोले लान्छ। सो रिकमेन्डेड टु युज द तपाईँको स्ट्याटिक आइपी, अदरवाइज युज टु रिजर्भ गर्ने ल, आइपीलाई रिजर्भ गरेर युज गर्ने, रिमेम्बर द्याट है। भनेपछि मैले यहाँ एउटा सरी 172.16.0.0/24 बिट यो पनि नेटवर्क युज गर्नु पर्यो, अझ /16 बिट यो पनि म नेटवर्क युज गर्छु र यहाँनिर अर्को एउटा नेटवर्क पनि युज गर्छु अलिकति 192.168 के युज गरेर 10.0/24 बिट, ठिक छ भएन। सो हियर दिस इज माई वान अफ द एफटिपी सर्भर, हिजोको जस्तै हामी प्लानिङ गर्छौँ। यो भनेको मेरो फाइल सर्भर भनौँ न एक किसिमले, ठिक छ, एफटिपी सर्भर हो र तपाईँको यो भनेको मेरो एउटा एचटिटिपी रहेछ, सरी एचटिटिपी रहेछ र यसमा डिएनएस पनि हामी यही क्रिएट गर्छौँ ल। एचटिटिपी भन्दा नि एचटिटिपिएस होइन, एचटिटिपिएस सर्भर रहेछ र डिएनएस पनि हामी यसैमा क्रिएट गर्छौँ। दिज आर द नर्मल डिभाइसेसहरू भइहाल्यो र हियर दो यसमा सम अफ द डिभाइसेसहरू छ त्यो हामीले चाहिँदैन।
अनि यहाँनिर एउटा एडमिन पिसी रहेछ यसको। ओके, एडमिन पिसी छ र यसमा पनि तपाईँको सर्टेन आइपीहरूको हामीले कुरा गर्नुपर्ने हुन्छ ल। सो भनेपछि बेसिकली सबसे सुरुमा आइपी एड्रेस त प्लानिङ गर्नै पर्यो, कति एड्रेस लगाउने के गर्ने भनेर होइन। सो इन्टरनलमा त हामीले कुरा गऱ्यौँ। यो पब्लिकमा भनेको आज म सबनेटिङ गरेकै एड्रेस युज गर्छु ताकि हामी धेरै एड्रेस पनि युज नगरौँ होइन। सो वाट आइम गोइङ टु युज इज द्याट लाइक 200.1.12.12 युज गर्नुपर्छ एभ्री टाइम भन्ने छैन, त्यो 1 2 हुन्छ र 12 मात्रै युज गरेको ल भयो। 0/r चाहिँ कति सधैँ 30 बिट युज गरिन्छ, आज चाहिँ 29 बिट युज गर्नु पर्यो ल। ट्राई टु क्यालकुलेट द सबनेट है बाई योरसेल्फ। एन्ड भनेको यसमा भनेको तपाईँको 200.1.12. कति हुन्छ तपाईँको 8/20। भनेपछि यो करेक्ट छ छैन, यो नेटवर्क दिन मिल्छ मिल्दैन। सो ट्राई टु क्यालकुलेट बाई योरसेल्फ ल। यसको सबनेट मार्क्सहरू चाहिँ अहिले एक्जाम गर्ने बेलामा चाहिँ क्यालकुलेट गर्नु होला। सो भनेपछि हाम्रो प्लानिङ के हो भन्दाखेरि सबसे सुरुमा म के चाहन्छु भन्दाखेरि यो पार्टिकुलर नेटवर्कमा ठिक छ यो फाइल सर्भर बाहिर जान नपाओस् ल। बुझ्नु भने यो फाइल सर्भर कसैले पनि बाहिरबाट एक्सेस गर्न नपाओस्, एउटा टार्गेट त्यो हो भने मेरो अर्को टार्गेट के पनि हो भने यो जुन मेरो 192.168.10.0 को नेटवर्क छ त्यो मेरोमा इन हुन नपाओस् न। हामी यहाँनिर यो साइट 1 मा दुईटा डिफ्रेन्ट के गर्छौँ तपाईँको स्टेटमेन्टहरू लेख्छौँ, एउटा इनसाइडको लागि एउटा आउटसाइडको लागि ल। भने पछाडि फर्स्ट जुन हामी स्ट्यान्डर्ड एसएल गर्दैछौँ बुझ्नु भने त्यसको लागि हाम्रो प्लानिङ के छ भन्दाखेरि यहाँनिर मेरो जुन फाइल सर्भर छ ठिक छ, अब यहाँ त प्रोटोकल बेसिसले गर्न मिल्दैन भनेपछि एउटा डिभाइसलाई नै बाहिर जान नदिनु भयो नि त। भनेपछि फाइल सर्भर जुन छ जसको आइपी लगाउँछु हामी 192.1.100 त्यसलाई के गर्ने तपाईँको आउटमा डिनाइ गर्ने ल, नदिने ल आउट हुन। आउटमा के गर्ने तपाईँको डिनाइ गर्ने ल भयो। र अर्को भनेको चाहिँ के गर्न चाहन्छु भन्दाखेरि ओके लेट मी डु वान थिङ। के गर्ने भन्दाखेरि मलाई के गर्नुपर्छ भने यो एउटा तपाईँको लार्ज एउटा अर्गनाइजेसन छ, मान्यौँ वाट इज द कन्डिसन इज द्याट यो फाइल सर्भर बाहिर जान नदिने, एक्सेस गर्न नदिने कसैलाई पनि। र मलाई के गर्नुपर्ने छ भने मेरो कनेक्टिभिटी त गरेँ मैले, तर यहाँको एउटा डिभाइस छ, एउटा डेडिकेटेड डिभाइस रहेछ एउटा, त्यो चाहिँ त्यो सर्भरसँग चाहिँ मेरो रिचेबिलिटी हुनुपर्छ। जस्तै यसको तपाईँको आइपी छ 192.168.10.10 छ ल, 10.10 छ, एउटा मेजर डिभाइस छ, यसको यो आइपी मेरोमा आउन पाउनुपर्छ, साइट 1 मा पर्मिट हुनुपर्छ। र यो नेटवर्कको तपाईँको फर्स्ट 254 एड्रेसेस मेरोमा आउन पाउनुपर्छ ल। कतिसम्म 172.16. तपाईँको कति 0 देखि लिएर कतिसम्म तपाईँको 1 देखि 254 वटा एड्रेस लागेको मेरो डिभाइसेसहरू छ फर्स्ट रेन्जको, यति मेरोमा आउनु पर्ने हुन्छ, त्योभन्दा बढ्ता आउनुहुन्न। जस्तै अब यो तपाईँको 16 बिट भएको प्लेसमा त 1 डट तपाईँको कति हुन्छ, यो पनि एड्रेसहरू हुन्छ नि त 172.16. तपाईँको 1.1 होला होइन, त्यस्तै तपाईँले 172.16.2. तपाईँको कति होला 50 होला। यस्तो तपाईँको थुप्रै एड्रेसहरू यहाँ त झनै 65,535 वटा 34 वटा भ्यालिड एड्रेसेसहरू एजाइन गर्न मिल्छ नि त। तर त्यो सबैलाई हामी के गर्दैनौँ मेरोमा आउन नदिने ल साइट 1 मा। सिर्फ कतिलाई मात्रै फर्स्ट 1 देखि 254 सम्मको 0.1 0.2 हुँदै हुँदै 0.254 वटाको एड्रेसहरूलाई मात्रै के गर्ने मेरोमा आउन दिँदैन। द्याट इज स्ट्यान्डर्ड एसएल। त्यो के हो तपाईँको, त्यो चाहिँ स्ट्यान्डर्ड एसएलबाट हामी गर्छौँ। सो कसरी गर्छौँ त त्यो पनि हामीले फाइन्ड आउट गर्नुपर्छ ल। सो ट्राई टु नो, त्यही भएर तपाईँहरूले सबनेटिङ अलिक मजाले जान्नुपर्ने हुन्छ ल यो केसेसमा चाहिँ, बुझ्नु है। भनेपछि सबैलाई पनि एलाउ गर्न नदिने, सिर्फ कतिलाई मात्रै यतिलाई मात्रै आउन दिने। यो चाहिँ पर्मिट कतिसम्म अरे तपाईँको 172.16.0. यसो भन्दा पनि भयो नि त होइन, त्यो त 24 बिट भन्दा पनि भयो इन्डाइरेक्टली। अहिलेसम्म म भन्छु कति बिट भनिन्छ भनेर, ओके इन्डाइरेक्टली त्यति भन्न पनि मिल्छ न। सो वाट आइम गोइङ टु डु इज द्याट तपाईँको 1 देखि 250 सम्म चाहिँ यसलाई पर्मिट गर्ने, इन हुन नदिने, कुनमा साइट 1 मा बसेर गर्दैछौँ ल हामी, पर्मिट हुन दिने। र अर्को तपाईँको 192.168.10.0 जुन छ ठिक छ, यसलाई सरी 10.10 मेरो जुन एउटा डिभाइस हुन्छ त्यसलाई पनि पर्मिट हुन दिने। बाँकी रहेको अरू सबैलाई के गर्ने अललाई डिनाइ गर्ने भयो। भनेपछि दिस इज द थिङ वी आर गोइङ टु डु इन द स्ट्यान्डर्ड एसएल ल।
भनेपछि यो हामी केमा गर्दैछौँ, यो चाहिँ हामी स्ट्यान्डर्ड एसिएलमा एप्लाई गर्दैछौँ र स्ट्यान्डर्ड एसिएलको थ्रुबाट, ठिक छ। र अर्को भनेको तपाईँको आई थिङ्क ओके ठिकै छ, म स्ट्यान्डर्ड एसिएलको नेम बेस्ड पनि कम्प्लिट गर्छु अनि मात्रै हामी एक्सटेन्डेड एसिएल गरौँ ल। सो द्याट्स वाइ कन्सेप्ट विल बी क्लियर। भनेपछि सेकेन्डमा भनेको यही कुरालाई हामी केमा गर्छौँ, नेम बेस्डमा गर्छौँ। सबसे सुरुमा यही कुरालाई केमा गर्छौँ, नम्बर बेस्डमा गर्छौँ। सो नथिङ मच डिफरेन्स, त्यति गाह्रो छैन, ट्राई टु अन्डरस्ट्यान्ड दिस होइन। यो नम्बर बेस्डमा गर्छौँ र सेम कुराहरूलाई के गर्छौँ, नेम बेस्डमा गर्छौँ र सेम हाम्रो कन्सेप्ट हुन्छ। भनेपछि हामी एउटा कुरा स्योर हुनुपर्छ, यहाँनिर के भनेको छ भने त्यही 1 देखि तपाईँको यो जुन एड्रेस छ, यो एड्रेस भएको डिभाइसहरूले यो इन्टरनल नेटवर्कमा एक्सेस गर्न पाउनुपर्छ। मान्ने मैले यो डिभाइसमा एउटा 1.100 लगाएको छु भने त्यसले एक्सेस गर्न पाउनुहुन्न ल, इन हुन पाउनु भएन। र अर्को भनेको यो नेटवर्कको सिर्फ 10ले मात्रै एक्सेस गर्न पाउनुपर्छ, अरू सबै डिभाइसले एक्सेस गर्न पाउनुहुन्न। अरू बाँकीलाई डिनाइ गर्ने होला हामीले, सिर्फ यतिलाई मात्रै के गर्ने, पर्मिट गर्ने। ट्राई टु अन्डरस्ट्यान्ड है। भनेपछि अर्को के छ भन्दाखेरि यहाँनिर तपाईँको फाइल सर्भर बाहिर जानु हुँदैन। फेरि फाइल सर्भर चाहिँ कसैले पनि के नगरोस्, एक्सेस नगरोस् ल। इभन दो यो नेटवर्क आउन पाए पनि फाइल सर्भरको ट्राफिक बाहिर जानु हुँदैन। ट्राई टु अन्डरस्ट्यान्ड भन्दैछु म। यो नेटवर्क हामीले आउन दिएको छ, उसलाई प्रब्लम भएन, तर फाइल सर्भरबाट उसले केही पनि लिएर जान पाउँदैन ल, बिकज वी आर स्टपिङ द्याट। सो दिस इज आवर प्लानिङ। सो यही प्लानिङ अनुसार हामी के गर्छौँ, कन्फिगरेसन गर्छौँ ल। अब रिमेम्बर द्याट, अब कहिले तपाईँको कहिलेकाहीँ अब हामीले एसएस लिस्ट नम्बर लेख्दा अब हिजो 10 लेख्यो होइन, एसएस लिस्ट नम्बर 12 कि 10 लेखेको थियो, त्यस पछाडि अब पर्मिट डिनाइ भन्दै गरियो, एउटै स्टेटमेन्ट मात्रै लेख्यो कि। कतिखेर मल्टिपल स्टेटमेन्टहरू लेख्नुपर्छ त भन्दा जब तपाईँले डिफ्रेन्ट पोलिसीहरू लगाउन चाहनुहुन्छ त्यतिखेर के गर्नुपर्ने हुन्छ, मल्टिपल तपाईँको एसएस लिस्ट नम्बरहरू क्रिएट गर्नुपर्ने हुन्छ ल। अब नम्बर बेसमा तपाईँले पाउनु भएको त 1 देखि 99 सम्म छ नि त ग्रुप नम्बर होइन। 1 मा एउटा स्टेटमेन्ट लेखिदिने, फेरि 2 मा अर्को स्टेटमेन्ट लेख्ने, 3 मा अर्को स्टेटमेन्ट, यसरी लेख्नु पर्दैन ल। किन हामी एउटा 1 एसिएल नम्बरमा 10-12 वटा के गर्न सकिन्छ, स्टेटमेन्टहरू लेख्न सकिन्छ। तर कतिखेर चाहिँ मेन्डेटरी नै पर्छ कि हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई डिफ्रेन्ट ग्रुप नम्बर लेख्नै पर्ने हुन्छ कि कुनै कुनै सिचुएसनमा चाहिँ। त्यो चाहिँ कस्तो सिचुएसनमा भन्दा यहाँनिर यस्तो सिचुएसनमा पर्छ ल। कस्तो, यहाँ जस्तै मलाई के गर्नुपर्छ भने यो फाइल सर्भरमा आउट हुन नदिने, यो इन्टरफेसबाट हामी के गर्दैछौँ, आउटसाइडको लागि पोलिसी लेख्दैछौँ। कति एसएससी नम्बर दिन्छु, मानौ 10 दिएँ मैले, एसएससी नम्बर 10, ठिक छ। अब फेरि यो तपाईँको पोलिसी लेख्छौँ, यो पोलिसीलाई पनि मैले 10 मै इन हुन पनि नदिने भयो भने के हुन्छ, तपाईँको कन्फ्लिक्ट हुन्छ ल। किन, इनमा पनि चेक गर्नु, आउटमा पनि चेक गर्नुपर्ने हुन्छ कि। सो देयर विल बी द एरर, बुझ्नु पनि। त्यही भएर के हुन्छ भने यस्तो तपाईँको एउटा इनसाइडको लागि क्रिएट गर्दै गरेको छ एउटा स्टेटमेन्ट, अर्को आउटसाइडको लागि छ भने त्यो कन्डिसनमा इनसाइडको लागि अर्कै ग्रुप नम्बर दिने, आउटसाइडको लागि के गर्ने, अर्कै ग्रुप नम्बर दिने कि सेम नदिने ल यस्तो सिचुएसनमा, बुझ्नु पनि। अनि अर्को भनेको यो लोकली सिग्निफिकेन्ट हुन्छ, सो यु डोन्ट ह्याभ टु वरी ल, वरी गर्नु परेन। अनि हिजो हामीले भनेको थियौँ जब हाम्रो राउटरमा कुनै पनि एसएस लिस्ट नम्बरहरू हुँदैन होइन, जब एसएस लिस्ट नम्बरहरू हुँदैन त्यो कन्डिसनमा भनेको ट्राफिक आयो, त्यसको डेस्टिनेसन हेर्थ्यो, फरवार्ड गरिदिन्थ्यो कि। तर जब हामीले एसिएल एप्लाई गर्न थाल्छौँ, यसले के गर्न थाल्छ, तपाईँको इच अफ द स्टेटमेन्टहरूलाई लुकअप गर्न थाल्छ के को थ्रुमा, तपाईँको सिक्वेन्स नम्बरको थ्रुमा ल। के को थ्रुमा, तपाईँको यो भयो एसिएलको तपाईँको रेन्ज अथवा नम्बर, बुझ्नु भने एसिएलको नम्बर्सहरू भयो भने एसिएल त्यो जुन हाम्रो एसएस कन्ट्रोल लिस्ट छ त्यसले के को आधारमा तपाईँको चेक गर्छ, चेक इच स्टेटमेन्ट्स अन द बेसिस अफ यो तपाईँको सिक्वेन्स नम्बर भन्छ ल। सिक्वेन्स नम्बरको आधारमा चेक गर्छ र जुन फर्स्ट सिक्वेन्स हुन्छ उसले फर्स्ट प्रायोरिटी पाउँछ, सेकेन्ड सिक्वेन्सले सेकेन्ड प्रायोरिटी पाउँछ, थर्ड सिक्वेन्सले थर्ड सिक्वेन्स सरी त्यसरी पाउँछ कि। भनेपछि मानौ 10 तपाईँको 1 सिक्वेन्स नम्बरमा के छ त्यो स्टेटमेन्ट सुरुमा एक्जिक्युट हुन्छ ल, सेकेन्ड सिक्वेन्स नम्बरमा के छ त्यो सेकेन्डमा एक्जिक्युट हुन्छ, थर्डमा के छ हो, यसरी तपाईँको के हुन्छ, यो के भन्छ लाइक यो एक्सन्सहरू एक्जिक्युट हुन्छ ल, इच अफ द स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ। मानिलिउँ यो जस्तै एचटिपीमा एकदमै धेरै ट्राफिक आउँछ भने अब तपाईँसँग चाहिँ स्टेटमेन्ट 10 वटा छ भने अनि एचटिपीलाई लास्टमा लेख्नु भएको छ ल, लास्टमा लेख्नु भएको छ, सबै चेक गरिसके पछाडि लास्टमा चेक गर्नुपर्ने हुन्छ कि उसको ट्राफिक। अब हामीलाई थाहा छ कि एचटिपीको लागि धेरै ट्राफिक आउँछ भने र यसको लागि हामीले एउटा रिलेटेड के भन्छ एसएस लिस्ट लेखिँदैछ भने यसलाई सुरुमै लेख्दा हुन्छ नि त, किन आउँछ ट्राफिक सुरुमा चेक हुन्छ, म्याच हुन्छ,
त्यसलाई कुन एक्सन लिनुपर्ने त्यतिखेर लिइहाल्छ कि सो इट डजन्ट ह्याभ टु लुक अन द लुक टिल 10 र यसले तपाईँको के हुन्छ भने हामीले टेक्नोलोजी रन गर्दै गर्दाखेरि यो डिभाइसको हेल्थको कन्डिसन पनि बुझ्नुपर्ने हुन्छ ल हेल्थको कन्डिसन भनेको तपाईँको प्रोसेसिङ कति भइरहेको छ त्यो पनि हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ बुझ्नुभयो नि यदि तपाईँको हाई प्रोसेसिङ भइरहेछ भने किनभने तपाईँको यति धेरै स्टेटमेन्ट चेक गर्नु पर्यो इच अफ द टाइममा कति धेरै ट्राफिक मुभ भइरहेको हुन्छ धेरै लोड पर्छ नि त राउटरलाई सो त्यो कन्टेक्समा हामीले के गर्न सकिन्छ यो स्टेटमेन्टहरूलाई पनि म्यानेज गरेर लेख्नुपर्ने हुन्छ सो एप्लाइङ अन्ली द टेक्नोलोजी अर द जस्ट कमान्ड मात्रै एप्लाई गरेर मात्रै इनफ हुँदैन ल सबसे सुरुमा भनेको तपाईँको कहाँदेखि सुरु हुन्छ डिजाइनदेखि सुरु हुन्छ तपाईँ के गर्न खोजिरहनु भएको छ तपाईँको प्लानिङदेखि सुरु हुन्छ प्लानिङ पछाडि तपाईँले इन्फ्रास्ट्रक्चर आफ्नो टोपोलोजी डिजाइन गर्नुहुन्छ ल थर्डमा भनेको आइपी एड्रेसिङ गर्नुहुन्छ होइन कस्तो कस्तो एड्रेस लगाउने के गर्ने फोर्थमा भनेको तपाईँको ट्याक्स के हो सुरुमा तपाईँ ट्याक्स के हो त्यो हामीले प्लानिङ गरिन्छ के गर्ने भन्ने कुरा भयो अनि हामी के गर्छौँ अनि फाइनली हामी अब इम्प्लिमेन्टतिर लाग्छौँ कि अन्तिममा चाहिँ सुरुमै इम्प्लिमेन्टदेखि सुरु हुँदैन ल बिचबिचमा गएर त्यही भएर जहिले पनि ल्याब गर्दाखेरि ट्राई टु प्लान युर सेल्फ एन्ड देन ट्राई टु इम्प्लिमेन्ट इट सो यसमा कसैलाई केही सोध्नु छ एनिवान यो यहाँसम्म बुझ्नुभयो तपाईँहरूले ठिक छ यहाँसम्म कसैलाई केही डाउट छ एनिवान बुझ्नुभयो सो यसको तपाईँको हामीले पोसिबल यो तपाईँको एउटा इन्टरफेस छ यहाँनिर मानौँ गिग कति छ तपाईँको 0/0 इन्टरफेस छ यसमा भनेको तपाईँको गिग 0/0 रहेछ यसमा भनेको गिग 0/1 छ यसमा गिग 0/0 छ सो यु सुड टेल मी द्याट होइन सबैले मलाई भन्नु पर्यो कि यो इन्टरफेसमा मैले कति आइपी लाउनुपर्छ यसमा कति लाउनु पर्ने हुन्छ अनि तपाईँको के कुराहरू चाहियो भने सबसे सुरुमा आइपी एड्रेस डिजाइन गर्दाखेरि सबनेट मार्क्स के हो होइन त्यसको तपाईँको सबनेट मार्क्स भइहाल्यो सबनेट मार्क्स कति लगाउनुपर्छ अनि आइपी एड्रेस कुन कुन लगाउनु पर्ने हुन्छ ल सो जस्ट टेल मी अबाउट इट म के गर्छु यही टोपोलोजी म क्रिएट गर्दै गर्छु ल तपाईँहरूले के गर्नुहोस् यसको र यसको लागि होस्ट एड्रेस भ्यालिड होस्ट एड्रेस र सबनेट मार्क्स कति हुन्छ त्यो क्यालकुलेट गर्दै गर्नु ल सो आइएम गोइङ टु डिजाइन द सेम टोपोलोजी ओभर हियर फर द्याट लेट मी गो ओभर हियर कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ ल अनि तपाईँहरूले सिस्को एकाउन्ट क्रिएट गर्नुभयो भएन त्यो के भन्छ भने यो लगइन गर्दाखेरि धेरै टाइम तपाईँको सेभ गर्न दिँदैन त्यो एकाउन्टहरू क्रिएट गर्नु होला ल एक्टिभेसन गर्न सिस्कोलाई अलिक टाइम लाग्छ वेट गर्नुपर्ने हुन्छ ल सो लेट मी गो ओभर हियर द सेम थिङ आइम गोना पिकअप वान अफ द 43 यो तपाईँको आइएसआर राउटर पिकअप गर्नु पर्यो अरू हाम्रो नेटवर्कमा नर्मल राउटर युज गर्छौँ ल हामी हाम्रो इनसाइडतिर र 3टा नेटवर्क भनेको छ सो त्यही अनुसार डिजाइन गरेँ 3टा नेटवर्क छ यहाँ मलाई 2टा डेडिकेटेड सर्भर चाहिएको छ अनि सम पिसी सम पिसी चाहिएको छ यहाँ म सम पिसीहरू मात्रै राख्छु त्यस्तो चाहिँदैन मलाई यो सर्भरसँग चाहिँ इन्टिग्रेट हुनुपर्ने रहेछ र आइम गोना पिक अप सम अफ द डिभाइसेस वान्स मोर भयो र म डिएससिपी क्रिएट गर्न पनि सिकाइदिन्छु राउटरमा कसरी डिएससिपी क्रिएट गरिन्छ भन्ने पनि गर्छौँ न हामी भयो नर्मली सिस्को राउटरमा कसरी डिएससिपी कन्फिगर गरिन्छ भन्ने कुरा आउँछ विल डु द्याट सबैले क्यालकुलेट गर्नु ल सबैले है
ओके ओके प्रब्लम भएन यहाँ यसो गर्दा भयो त 0/0/0 मा भए पनि प्रब्लम भएन ल भयो नर्मली अब सिस्कोको स्ट्यान्डर्डले त्यही भन्छ कि के भन्छ भने 0/0 भनेको चाहिँ आउटसाइडतिर भन्ने बुझाउँछ ल नथिङ बट 0 भनेको आउटसाइडतिर हुन्छ अनि 1 भनेको तपाईँको इनसाइड भनेर बुझाउँछ तर यो भनेको 1 भनेको चाहिँ के हुन्छ भने 0 मोड्युलको सरी 1 इन्टु पोर्ट नम्बर ल बुझ्नु 0 मोड्युलको 1 पोर्ट नम्बर कहिलेकाहीँ तपाईँको थुप्रै मोड्युलहरू हुन्छ कि स्विचमा त्यो क्याटेगोराइज गरेको हुन्छ एज अ नेटवर्क इन्जिनियर अब तपाईँले कसैलाई भन्नु पर्यो एउटा नयाँ पर्सन्सलाई भन्नु पर्यो यो इन्टरफेसमा जानु भन्दाखेरि त उसले इन्टरफेस कहाँ छ भनेर त बाहिर फिजिकली देख्न सक्दैन भने चाहिँ यो मोड्युलको यसमा कनेक्ट गर्नु न भन्दाखेरि उसले बुझ्न सक्छ नि त होइन फर्स्ट मोड्युल सेकेन्ड मोड्युल छ सेकेन्ड मोड्युलको पोर्ट नम्बर यतिमा कनेक्ट गर्नु भन्दा बुझ्छ अब हामीले गिग 0/0 कनेक्ट गर्नु भन्दा त बुझ्दैन उसले त्यो कन्डिसनमा चाहिँ हामीले यो इन्टरफेसहरू पनि बुझ्नुपर्ने हुन्छ ल यसको मिनिङहरू के हो भनेर आई थिङ्क मैले लास्ट टाइम भनेको छु ल यसको मिनिङ के हुन्छ भनेर सो त्यो इम्पोर्टेन्ट हुन्छ है तपाईँको जब ट्रबल सुट गर्नुहुन्छ नयाँ प्लेसेसमा जानुहुन्छ या तपाईँले कसैलाई भन्नुपर्ने हुन्छ रिकमेन्ड गर्नुपर्ने हुन्छ आइटी पर्सन छ र उसले बुझेको छ त्यसको बारेमा भने त अब कतिपयले यो कुराहरू के भन्छ नेग्लेक्ट गरिरहेको हुन्छ हामीले पनि होइन किन भन्दाखेरि यति धेरै म्याटर गर्दैन तर पनि बट स्टिल एज अ नन आइटी पर्सन्सलाई तपाईँले रिमोट अहिलेको रिमोट एसेस गरेर भन्नु पर्यो भने चाहिँ अब तपाईँले कुन मोड्युलमा जानु पर्यो भन्यो भने उसले बुझ्दैन कि गिग 0/0/1 मा जानु भन्यो भने उसले त्यो अन्डरस्ट्यान्ड नै गर्दैन कुन इन्टरफेस सो त्यो कन्डिसनमा चाहिँ हामीले यो मोडल यसरी बुझ्नुपर्ने हुन्छ कि यसको मिनिङ के हुन्छ भनेर ल सो हियर आम गो आई थिङ्क मैले लास्ट टाइम भनेको छु सो यहाँनिर म गएँ ल सम अफ द डिभाइसेसहरू छ म यो डिभाइसहरूमा म डिएससिपीबाटै आइपी दिन्छु सो हामीलाई कुनै पनि केयर हुँदैन र एउटा डिभाइसमा मात्रै म स्टेटिकली आइपी लगाउने हो र हाम्रो प्लान अनुसार नै हामी गर्छौँ होइन 1.100 भने यो 110 191 10 कति छ 10 लगाउने प्लानिङ छ ल So here I want to plan it like I just want to assign 192.168.1.0/24 bit. This is my planning. And here I want to apply 172.16.0.0/24 bit. Not 24 bit, 16 bit, okay? 192.168.10.0/24 bit. Here I have the devices for the 16 bit. यहाँनिर तपाईँको के छ एउटा एड्रेस छ कति छ 200.1.12.0/29 छ र here we are planning to use the 200.1.12 कति तपाईको 8/39 bits छ okay so this is our planning र obviously हामी हरेक गिग इन्टरफेसमा तपाईको 1 एजाइन गर्छौं okay 16.0.1 and then 10.1 okay and then here अब यहाँ चाहिँ कति हो तपाईले भन्नुहुन्छ यसमा चाहिँ कति एजाइन गर्नुपर्छ भनेर र हाम्रो जुन प्लानिङ छ त्यही प्लानिङ अनुसार हामी गर्छौं हैन सो दिस इज आवर प्लानिङ व्हाट वी आर गोइङ टु डु यसै फाइल सर्भर यो के हुनु पर्यो तपाईको यो 192.168.1.10 यो हुनु पर्यो यसलाई पर्मिट गर्ने अरूलाई डिनाइ गर्ने सो लेट मी राइट इन द नोटप्याड सो दैट इट विल बी इजी ठीक छ भनेपछि के गर्नुपर्ने छ तपाईको फाइल सर्भरलाई फर्स्ट तपाईको ट्याग्स भनेको चाहिँ यो फाइल सर्भर जुन छ यो फाइल सर्भर बाहिर जान पाउनु भएन यसलाई डिनाइ गर्ने ठीक छ सेकेन्ड ट्याग्स भनेको तपाईको 172.16.0. कति हो 1.254 सम्मको डिभाइसेस यसलाई चाहिँ पर्मिट गर्नुपर्ने छ र अर्को भनेको 192.168.10.10 भन्ने डिभाइसलाई पर्मिट गर्नुपर्ने छ बाँकी अललाई डिनाइ गर्नुपर्ने छ दिस इज आवर ट्याग्स अन आवर साइट 1 मा ल सो हाम्रो के हो यो ट्याग्स हो सो वान मोर ट्याग्स फर यु अल तपाईहरुको लागि अहिले क्याल्कुलेट गर्नुपर्ने भनेको मलाई सिफ कति मात्रै चाहिएको छ यो एउटा तपाईको के छ नेटवर्क छ कति नेटवर्क छ 172.16.0.0/16 बिटको मसँग नेटवर्क छ र मलाई सिफ अहिलेको लागि मेरो रिक्वायरमेन्ट यतिलाई मात्रै पर्मिट गर्नुपर्ने हो नि त 1 देखि 2 मिटरसम्म सो मलाई सिफ कति मात्रै चाहिएको छ भने मलाई यहाँनेरि अराउन्ड तपाईको 255 वटा अथवा 254 वटा मात्रै के चाहिएको छ भ्यालिड डिभाइस चाहिएको छ त्यो पनि मेरो 0 देखि स्टार्ट भएको हुनुपर्छ भनेपछि मैले यसलाई कति बिटमा राख्नुपर्छ कति नेटवर्क बिट बनाउनु पर्ने हुन्छ या कति प्रिफिक्स बिट बनाउनु पर्ने हुन्छ सो क्याल्कुलेट दैट ल त्यो क्याल्कुलेट गर्ने बुझ्नुभयो कि बुझ्नु भएन भनेको मलाई चाहिएको छ 254 वटा भ्यालिड एड्रेस
1 देखि 250 नै भनेको हो नि त मैले 250 वटा भ्यालिड एड्रेस चाहिएको छ र तपाईको 0 बाट स्टार्ट हुनुपर्ने हुन्छ त्यो भनेको फर्स्टमै ठीक छ यहाँ तपाईको कतिबाट स्टार्ट हुन्छ र कति बिटको राख्नुपर्छ त्यो मैले कति सबनेट दिँदाखेरि चाहिँ यो एक्ज्याक्टली मैले यसलाई भन्न सक्छु ओके only this much भनेको कति मात्रै only 172.16.0.1 देखि 250 सम्म यति मात्रै हो है भनेर मैले भन्न सक्ने चाहिँ कति बिटमा राख्छु भने भन्न सकिन्छ त जस्ट लाइक अ सबनेटिङ गरे जतिकै हो बुझ्नु भने कति बिटमा राखे भने चाहिँ मैले यसलाई only this much not including the 1.1 1.2 हैन 255.250 यो इन्क्लुड गरेर होइन सिर्फ तपाईको यति मात्रै हुनु पर्यो भने चाहिँ 24 बिटमै राखे भने हुन्छ हुन्छ ओके भनेपछि 24 बिटमै राख्दा पनि हुन्छ र त्यही भन्न खोजेँ मैले बुझ्नु भने चाहिँ कति बिटको बनाउनु पर्ने हुन्छ त्यो हामीलाई चाहिएको छ ल भनेपछि हामीले हिजो गर्दाखेरि भनेको चाहिँ नेटवर्क बेसिस नै यही नेटवर्क नै है भन्ने कुरा भयो एउटा डिभाइस नै हो है भन्ने कुरा भयो तर यहाँ भनेको 172.16.0.016 बिटको छ भनेपछि भेरियस तपाईको के हुन्छ थाउजन्ड्स अफ डिभाइसेसहरु हुन सक्छ तर हाम्रो प्लानिङ भनेको चाहिँ फर्स्ट तपाईको जुन 0 डट तपाईको कति 1 देखि 250 सम्म चाहिँ यो मेजर डिभाइसेसहरु रहेछ एडमिन म्यानेजमेन्टहरु रहेछ जसले मेरो नेटवर्क एक्सेस गर्न सक्छ भने अरूलाई चाहिँ गर्न नदिने के अरु जुन नर्मल युजरहरु रहेछ तिनीहरुलाई गर्न नदिने भनेपछि त्यतिखेरको केसमा चाहिँ नट लुकिङ ओन्ली अन द प्रिफिक्स बिट ल उसँग एजाइन भइरहेको बिट भन्दा पनि हामीले के चाहिन्छ त्यो भन्दा बियोन्डको हामीले बिट चाहिन्छ सो इफ इट इज अफ तपाईको कति हो यदि तपाईको यो 24 बिटमा जान्छ भने ओके ओके ठिकै छ यो कति बिटमा जान्छ 24 बिटमा जान्छ भने यसको के फाइन्ड गर्नु त्यसो भए ट्राई टु फाइन्ड आउट द वर्क एट मार्क्स ओके किन हामीले यति मात्रै नेटवर्क हो भनेर भन्नु पर्ने छ ल अहिले सो ट्राई टु फाइन्ड आउट द वर्क एट मार्क्स अफ दिस नेटवर्क एन्ड देन एन्ड दिस वान ओके भनेपछि ट्राई टु फाइन्ड आउट द नेटवर्क मार्क्स अफ द सरी वर्क एट मार्क्स अफ द 24 बिट त्यो हामी गर्छौं अब कन्फिगरेसनको जहिले पनि हामीले के गरिन्छ त भन्ने कुरा आउँछ सो के गरिन्छ भन्दाखेरि फर्स्ट भनेको हामीले के गर्यो टोपोलोजी डिजाइन गर्यो एन्ड एभ्रीथिङ इज राइट सेकेन्ड भनेको प्लानिङ अब त्यो आईपी एड्रेसहरु प्लानिङ गर्ने भइहाल्यो अब के गर्छु आईपी एड्रेस डिजाइन गरिन्छ ठीक छ एन्ड थर्ड भनेको तपाईको के गरिन्छ थर्ड भनेको एउटा राउटिङको सेक्सन्स हुन्छ कम्प्लिट रिचेबिलिटी बनाउँछौं फोर्थमा भनेको के गर्छौं चेक गर्छौं फिफ्थमा भनेको के गर्छौं एसएल लेख्छौं सिक्समा भनेको के गर्छौं अनि फेरि चेक गर्छौं दिस इज आवर प्लानिङ सो लेट अस गो एन्ड डु इट ल भनेपछि हाम्रो फर्स्ट ट्याग सक्यो ल अब हामी केमा छौं सेकेन्ड ट्याग्समा छौं र हामीले अघि प्लानिङ गरेको छ एड्रेसहरु एजाइन गर्न त्यही एड्रेस के गर्छौं हामी एजाइन गर्छौं एज पर आवर टोपोलोजी ओके सो हियर वी आर अल्सो वी आर गोइङ टु डु वान मोर थिङ हामी अर्को एउटा पनि कुरा गर्न गइरहेका छौं त्यो भनेको चाहिँ के भने हामी डीएचसीपी क्रिएट गर्न गइरहेका छौं So here on this router, I'm going to create the DHCP for 2 of the network. दुईटा नेटवर्क लागि म DHCP क्रिएट गर्छु ल यसमा चाहिँ म्यानुअली दिन्छौं किनभने तीनटा डिभाइस छ आफै आईपी दिनुपर्ने छ यसमा पनि अर्कोमा पनि त्यही भएर आफै एड्रेस दिन्छौं सो लेट अस गो ओभर हियर कति let me assign the IP ना no enable configure terminal host name के लेख्नु मैले interface gig0/1 मा भनेको हाम्रो एड्रेस कति छ IP एड्रेस 192.168.1.1 255.255.255.0 24 बिट हो नि हैन नो सट बट एक्जिट गरे मैले अब हामीलाई भनेको अब अहिलेको हेरौँ न gig0/1 मा भनेको 200.1.12.1 248 ओके राइट छ तपाईको ठिकै छ ल अनि तपाईको के हुन्छ तपाईको एन आईएसपी को मा कति तपाईको gig0/0 मा 2 एजान हुन्छ र 248 ओके ठिकै छ ल तपाईले भनेको ठीक छ ल अब यता साइडको पनि निकाल्नु पर्यो नि त यो तपाईको 29 बिटको खोइ त हैन बुझ्नु मैले 29 बिटको चाहियो नि त हामीलाई त हैन यो बिटमा पनि चाहियो सो यो बिटमा हामी कति एजान गर्छौं त्यो पनि हामीले चाहिन्छ ल त्यसको एन एजान दैट इज करेक्ट ल gig0/0 मा IP एड्रेस कति तपाईको 200.1.12.1 248 हुन्छ ल so IP interface brief yes IP address has been assigned अब के गर्नु पर्छ भन्दाखेरि अब धेरै रुटहरु लेख्नु पर्छ स्टैटिक राउटिङ धेरै लेख्नु पर्छ नि हामीले त अब जस्तै मानिलियौ स्टैटिक बाटै हामीले कम्युनिकेसन गर्नु पर्यो भने यसलाई लेख्नु पर्यो यहाँ लेख्नु पर्यो त्यो तीनवटा रुट लेख्नु पर्ने हुन्छ कि सर हामीलाई अहिले के छ डिफल्ट राउटिङ थाहा छ त्यो कारणले यहाँ देखि म यो साइडमा के गर्छु एउटा डिफल्ट रुट लेख्छु
योबाट क्लाइन्ट साइडबाट आइएसपी तिर डिफल्ट रुट लेख्छु र आइएसपी ले चाहिँ सिफ्ट के गर्छ तीनटा स्ट्याटिक राउट लेख्छ सो एभ्री वेयर के हुन्छ कम्प्लिट रिचेबिलिटी हुन्छ ल सो लेट अस गो एन्ड डु इट भनेपछि हामी के गर्छौं त्यही अनुसार गर्छौं अब जहिले पनि मैले भनेको छु बाइ डिफल्ट तपाईको अहिले हेर्ने भने देयर इज नो एनी राउट ल कुनै पनि राउट छ त छैन ल कुनै पनि के छैन तपाईको राउटहरु छैन अहिले एक्जिट भएको अब हामीले जब रुट लेख्छौं तब पनि त्यो रुट देखाउँदैन के किन देखाउँदैन बिकज राउटिङ टेबलमा भनेको यदि तपाईको रुट चाहिँ के छ बेस्ट रुट हो रिचेबल रुट हो भने मात्रै देखाउँछ ल यदि रिचेबल होइन भने त्यो रुट देखाउँदैन रिमेम्बर दैट ल भनेपछि नेक्स्ट स्टोप जुन हामीले भनेर दिन्छौं नि हैन या फरवर्डर राउटर यो भनेर दिन्छौं त्यो एड्रेस सम्म तपाईको राउटर रिचेबल हुनुपर्ने हुन्छ यदि तपाईको नेक्स्ट स्टोप रिचेबल छैन भने उले के गर्दैन बेस्ट रुट देखाउँदैन ल अब हामी स्योर छौं जस्तै मैले राउट लेख्ने नै भए म उतापटिको साइडमा कति युज गर्छु पहिला फेरि राउट चाहिँ लेख्ने ठीक छ मैले राउट चाहिँ कसरी लेख्ने डिफल्ट राउट भनेको चाहिँ के हो भन्दाखेरि I want to reach to every network not to a specific one हिजोको जस्तो निमा सरलाई है हिजोको जस्तो तपाईको के हुन्छ भन्दाखेरि स्पेसिफिक यो नेटवर्कमा मात्रै पुग्ने भनेर डिफल्ट राउट लेखिदैन ल बुझ्नुभयो नि केमा डिफल्ट राउट चाहिँ स्ट्याटिक जुन हामीले नेटवर्क बेस गरिन्छ नेटवर्क बेस गर्दा चाहिँ के हुन्छ भन्दाखेरि I want to reach to this network भनेर यहाँनेरि डेस्टिनेसन नेटवर्क भनेर दिन्थ्यो अनि डेस्टिनेसन सबनेट अनि फरवर्डर राउटर आईपी भनेर दिन्थ्यो ल बुझ्नुभयो नि तर अहिले भनेको जुन हामी डिफल्ट रुट लेख्न खोजिरहेको छ डिफल्ट रुट लेख्दाखेरि भनेको क्लाइन्टले आईएसपी तिर म यो मात्रै नेटवर्कमा पुग्छु भनेर भनिदैन के बिकज आवर तपाईको जुन सर्भिस हुन्छ त्यो एउटै मात्रै हुँदैन त्यही भएर हामी के भन्छौं I want to reach to the everywhere जुनसुकै सबनेट होस् it doesn't matter me but please help me out to reach over there ओके भनेपछि त्यसरी भनेको हुन्छ त्यही भएर हामीले के गर्छौं आईपी राउट टु द एनी नेटवर्क ओके एनी डेस्टिनेसन नेटवर्क ह्याभिङ द एनी सबनेट मार्क्स ओके यदि मात्रै सबनेट मार्क्स 24 बिट को 30 बिट को यो भनेर मेन्सन गरिदैन के एनी सबनेट मार्क्स जुनसुकै सबनेट मार्क्स होस् बट प्लिज हेल्प मी आउट ल बाय 12.1 र 12.2 अब यो रुट लेख्यो मैले भन्न खोजेको के भने यो रुट लेख्यो लेखेको हो नि त रुट त कमान्ड त ठीक थियो हाम्रो एभ्रिथिङ इज फाइन वी हैव रिटन one of the root बट त्यो राउटिङ टेबलमा तपाईको त्यसको के छैन इन्ट्री छैन के किन इन्ट्री छैन either we can be able to reach over here or not यहाँसम्म पुग्न सकिन्छ कि सकिँदैन पहिला त्यो चेक गर्ने ल यदि पुग्न सकिन्छ भने राउटिङ टेबलमा रुट आउँछ यदि त्यो तपाईको रिचेबल भएन भने राउटिङ टेबलमा रुट आउँदैन ल अहिले रिचेबल हुन्छ कि हुँदैन हामीसँग योसँग रिचेबल हुन्छ हामी ट्राई टु इन्टरेक्ट ल अनि मात्रै हाम्रो प्रब्लम पनि हुन्छ त्यसपछि अनि सोलुसन पनि फाइन्ड गर्न सकिन्छ ल बुझ्नुभयो नि भनेपछि के भयो तपाईको रिचेबल हुँदैन आईपी एड्रेस नै लगाएको छैन रिचेबल त हुने कुरै भएन लिंक स्टिल डाउनमै छ बुझ्नुभयो नि भनेपछि के हुन्छ भने यो नेक्स्ट स्टोप जब रिचेबल हुन्छ यो रुट अटोमेटिकली अफ हुन्छ यो तपाईले लेखेको स्टेटमेन्ट लेखिसक्नु भएको छ तर त्यो अटोमेटिकली तपाईको राउटिङ टेबलमा आउँछ यदि तपाईको नेक्स्ट स्टोप रिचेबल हुँदैन भने तपाईको त्यो रुट के हुँदैन राउटिङ टेबलमा देखाउँदैन ल सो दिस इज वान अफ द मेथड टु ट्रबल कहिले काहीँ के हुन्छ भने सो रनिङ गरेर हेरिन्छ रुट त छ भनेर भन्यो अब कुनै पनि तपाईको के भन्छ क्लाइन्टले तपाईको के भन्यो रिचेबिलिटी भएन भनेर भन्यो भने अब के भन्ने त गर ट्रबल सुट गर्दा मानौ तपाईको राउटर म्यानेजेबल राउटर नै युज गरेको छ भने रुट त लेखेको छ हैन रुट त छ अब राउटिङ टेबल चेक गर्नु पर्यो नि त राउटिङ टेबलमा त्यो रुट छ कि छैन भने राउटिङ टेबलमा रुट छैन भनेपछि पोसिबल केस के हो त नेक्स्ट स्टोप रिचेबल हुन्छ कि हुँदैन जुन हामीले नेक्स्ट स्टोप भनेर मेन्सन गरेको छ बुझ्नु भने जुन हामीले नेक्स्ट स्टोप भनेर मेन्सन गरेको छ त्यो सम्म रिचेबल हुन्छ कि हुँदैन त्यसलाई चेक गर्ने ल यदि त्यो सम्म रिचेबल छ भने नाउ देयर इज अ सर्टेन एरर विथ तपाईको के भयो त्यो तपाईको राउटिङ टेबल देखाइहाल्छ त्यो प्रब्लमै भएन रिचेबल छैन भने चाहिँ के प्रब्लम हुन्छ भने कि त तपाईको नेक्स्ट स्टोप मिस्टेक दिएको छ कि त तपाईको नेक्स्ट स्टोप के छ डाउन छ या सर्टेन एरर छ ल त्यसमा सो लेट अस गो ओभर देयर भनेपछि यसरी हामीले रुटहरु लेख्यौं अनि रु राइट गर्न चाहिँ नबिर्सौं ल सो यो तपाईको राउटरमा जान्छु म यसको दुईटा इन्टरफेसमा हामीले प्लान गरे जस्तै आईपी एड्रेस डिजाइन गर्छौं बुझ्नु हुँदैछ नि वासले त्यो के भन्छ लाइक रिगार्डिङ द डिफल्ट राउट बुझिरहेछ म्याम ओके ओके अरु कसैलाई तपाईको स्ट्याटिक राउटिङमा प्रब्लम थियो आईएसपी लेख्न मैले प्रब्लम थियो भने भन्दा हुन्छ ल त्यो टपिकहरुलाई पनि म कभर अप कुनै पनि हाम्रो टपिकमा अभियसली राउटिङ युज हुन्छ त्यही टपिकमा म कभर गर्दै लान्छु ल बुझ्नु जसले अस्ति बुझ्नु भएको थिएन उहाँहरुले सो भयो आईपी एड्रेस मैले डिजाइन गर्ने भए कति प्लानिङ छ हाम्रो
200.112.2 छ। अब सबनेट मार्क्स पनि हामीले सेम दिनु पर्यो नि त हैन। कति सबनेट मार्क्स छ हाम्रो 248 छ। अब सट डाउन एड्रेस एजाइन गरेर मात्रै हुँदैन ल। एड्रेस एजाइन गरेको छु तर पनि स्टिल यहाँ के छैन तपाईको रुट आइरहेको छैन ल। छ त रुट आएको छैन ल। किन लिंक अफ भएको छैन नि त। तर जसै लिंक अफ हुन्छ तपाईको नचलाउनु गर्ने। लिंक अफ हुने बित्तिकै तपाईको के भयो तपाईको राउटिङ टेबलमा त्यो रुट आउँछ ल। बुझ्नुभयो? किन अब रिचेबल छ नि त। अब त पिङ गरेर हेर्दा पनि भयो। it takes a certain time to look up the route. Now it can के छ तपाईको नेक्स्ट अफ रिचेबल छ। रिचेबल भएपछि मात्रै तपाईको राउटिङ टेबलमा के हुन्छ रुट आउँछ। सो ट्रबल सुट भनेको तपाईको बेग्लै कुनै टेक्नोलोजी पढ्ने होइन कि। ट्रबल सुट भनेको जुन हामीले कन्सेप्ट बुझिसके पछाडी यो कुरा हुन्छ है पोसिबिलिटी के हो त सोलुसन गर्नको लागि। सबसे सुरुमा प्रोग्राम त थाहा हुनु पर्यो नि त यस्तो यस्तो हुन्छ प्रोग्राम भनेर हैन। त्यही भएर जति धेरै मिस्टेक गर्यो त्यति बुझिन्छ ल। अनि के भयो तपाईको जस्तै अब के भयो रुट आयो जब हाम्रो लिंक अफ भयो नेक्स्ट रिचेबल छ। नाउ देयर इज अ रुट ल। रुट आयो अनि जुन हाम्रो डिफल्ट राउट छ डिफल्ट राउटलाई एस एस्ट्रिकलाई डिनोट गरिन्छ। यो डिनोटेसन पनि बुझ्नु पर्ने हुन्छ। रुट त छ त्यो कुन रुट हो त यो केबाट बनाएको रुट हो त्यो पनि थाहा हुनु पर्यो नि त। कि त सबै स्टेटमेन्ट हेर्नु पर्यो ए आउट आइपी राउट भनेर लेखेको रहेछ त्यो स्ट्याटिक राउटिङ हो भनेर भएन। तपाईले रुट हेर्ने बित्तिकै थाहा हुनु पर्यो कि व्हाट टाइप अफ रुट इट इज। अब यहाँ मानिलिउँ यो एस एस्ट्रिक नभएर एस हुन सक्छ भने यो के हो ए यो नेटवर्क बेसिस लेखेको स्ट्याटिक राउटिङ रहेछ भने त्यो नलेखेर आर लेखेको थियो भने के बुझ्नु पर्छ फेरि ए रिप चलाएको रहेछ भनेपछि रिपको तिर ट्रबल सुट गर्न थाल्नु पर्यो नि त। अब त एस लेखेको छ भने स्ट्याटिक तिर गएर ट्रबल सुट गर्नु पर्यो। सो द्याट्स व्हाई वी शुड नो दिस। तपाईको राउटिङको यो तपाईको प्रोटोकलहरुको कोड पनि कोडहरु अदर के भन्छ लाइक सिन्टेक्स पनि जान्न जरुरी छ ल। यसको डिनोटेसन पनि जान्न जरुरी हुन्छ ल। भनेपछि कुन टाइप अब रिपमा प्रोब्लम छ आर भनेर लेखिरहेछ भने त ओके देयर इज अ एरर विथ द रिप अथवा सर्टेन केही प्रोब्लम हुन सक्छ। त्यो अनुसारले हामीले ट्रबल सुट गर्न सकिन्छ कि। टेक्नोलोजी रन गरेको टेक्नोलोजी नै थाहा नभइकन त्यसलाई ट्रबल सुट गर्न चाहिँ जानिँदैन ल। सुरुमा रन के भएको छ त्यो थाहा पाउनु पर्छ अनि मात्रै हामीले त्यो अनुसारले ट्रबल सुट गर्न सकिन्छ। सो हियर वी गो भनेपछि अहिले हाम्रो के छ डिफल्ट राउट आइरहेछ एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ ल। लेट मी गो टु द आईएसपी एन्ड एजाइन द आईपी। सो हियर अन दिस साइड आई एम गोइङ टु एजाइन कति हेरे तपाईको 9 अर्कोमा कति 10 र सबनेट मार्क्स कति बिटको 29 बिटकै एजाइन गर्छौं ल। सो लेट अस गो एन्ड एजाइन इट। इन्टरफेस कति छ gig 0/0/1 आईपी एड्रेस कति 248 भयो नो शटडाउन। अब यसमा चाहिँ यो आईएसपी बाट हामीले दुईटा स्ट्याटिक राउटिङ लेख्ने भनेर भनेको छ अघि नै प्लान गरेको छ। सो वाइ टु वेस्ट इट हैन। किन तपाईको थर्ड सेगमेन्टमा गएर बल्ल आईपी एड्रेस लगाइसकेपछि लेख्नु किन हामीले त थाहा भइसक्यो नि त। अब त यदि अब हामीले बिगिनिङ हुँदाखेरि अथवा बिगिनर हुँदाखेरि चाहिँ के गरेको थियो पहिला आईपी लगाइसके पछाडी लेख्ने गरेको थियो। अब त हामीलाई थाहा छ लेख्दा भयो नि त। भनेपछि म के गर्छु यसको लागि रुट लेख्छु तर सकेसम्म चाहिँ के हुन्छ भने जहिले पनि अब गर्दाखेरि चाहिँ पहिला आईपी लगाइसकेपछि एजाइन गर्नु। अहिलेसम्म अरु बाँकी रहेको लागि लेख्छु। अहिले चाहिँ म योसँग यसको लागि रुट लेख्नु पर्यो ल। टेल मी कुन कस्तो रुट लेख्नुपर्छ आईएसपीमा मैले कन्फिगर टर्मिनल आईपी राउट मैले कति 192.1.0 को लागि रुट लेख्न आँटेको त्यो पनि स्ट्याटिक राउटिङ के लेख्नु पर्ने हुन्छ मैले व्हाट शुड आई हैव टु राइट डेस्टिनेसन नेटवर्कको हुन्छ कति बिटको हुन्छ 20 बिटको नेक्स्ट अफ आईपी को अब उसको नेक्स्ट अफ रिजेबल हुन्छ उसको राउटिङ टेबलमा एन्ट्री देखाइ नै हाल्छ ल प्रोब्लमै छैन। बुझ्नुभयो नि उसको नेक्स्ट अफ के छ रिचेबल छ उसको राउटिङ टेबलमा एन्ट्री देखाउँछ 1.1 एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छ ल। अस्ति म टेस्टको लागि यो रुटको लागि पनि लेख्नु पर्यो यो 192.168.10 को लागि पनि लेखेर देखाउँछु ल म सो दैट यु विल बी फाइनली क्लियर हुनुहुन्छ तपाईहरु। कन्फिगर टर्मिनल गरे आईपी राउट 192.168.10.0 को लागि त्यो 24 बिटको छ र मेरो नेक्स्ट भनेको चाहिँ 200.112 कति हुन्छ 10 हुन्छ ल। रुट त लेख्यो तर राउटिङ टेबलमा के हुँदैन फेरि आईपी राउटिङ टेबलमा के छैन त्यो 10 को लागि एन्ट्री छैन ल। किन बिकज इट क्यानट मेक द रिचेबल विथ द नेक्स्ट अफ के जुन नेक्स्ट अफ हामीले भनिरहेछ त्योसँग यो राउटर रिचेबल छैन अहिले 10 त्यही भएर उले रुट देखाउँदैन ल त्यसमा आफ्नो राउटिङ टेबलमा तर रुट चाहिँ लेखेको छ ल हामीले। Let us go over here and assign the IP again.
टर्मिनल होस्ट नेम साइट 2 इन्टरफेस गिग 0/0 मा भनेको हाम्रो प्लानिङ कति छ आइपी एड्रेस जान गर्ने आइपी एड्रेस कुनमा यो गिग 0/0 मा 200.1.12.10 255.255.255 कति तपाईको 240 शटडाउन यो नो शटडाउन गर्ने बित्तिकै चाहे यसमा पुगोस् नपुगोस् राउटिङ टेबलमा के देखाउनु पर्छ उले एन्ट्री देखाउनु पर्ने हुन्छ ल भयो इफ नेक्स्ट स्टप रिचेबल हुनुपर्ने हुन्छ यो नेटवर्क त अहिले लागे पनि छैन त्यो पनि राउटिङ टेबलमा एन्ट्री आइरहेछ ल केमा स्ट्याटिक राउटमा बुझ्नु नि तर रिपमा के हुन्छ फेरि रिपमा अर्को तपाईको डायनामिक राउटिङको फाइदा चाहिँ हो ल यदि त्यो नेटवर्क उसँग रिचेबल हुँदैन भने त्यो नेटवर्क उले बारेमा रुटै राख्दैन कि तर स्ट्याटिक राउटिङमा के हुन्छ भने उसको नेक्स्ट स्टप जुन मेन्सन गरेको छ त्यो रिचेबल छ भने उले त्यो रुट जस्तै भए पनि उले एन्ट्री राखिदिन्छ ल यहाँनिर बुझ्नु चाहे पुगोस् या नपुगोस् तर डायनामिकमा चाहिँ के हुन्छ अपडेट भइहाल्छ कि उनीहरुको वेटिङ गर्छ यदि तपाईको रिप रन गरेको छ भने 4 मिनेटसम्म वेट गर्छ 4 मिनेटसम्म पनि त्यसको कुनै पनि इन्फर्मेसन आएन त्यो रुटले उलाई इन्फर्मेसन दिएन भने उलाई रिमुभ गर्ने छ कि लोड भएन नि त राउटरको राउटिङ टेबलमा बुझ्नु भने तर स्ट्याटिक राउटिङले चाहिँ के गर्छ तपाईको म्यानुअली नै यहाँ स्टे हुन्छ ल फरएभरको लागि जबसम्म हामीले म्यानुअली रिमुभ गरिँदैन तबसम्म बसिरहन्छ कि सो स्ट्याटिक राउटिङमा भनेको मेजर फोकस भनेको चाहिँ नेक्स्ट स्टप रिचेबल छ छैन त्यो कुरामा डिपेन्ड हुन्छ सो भनेपछि रुट छ यहाँ एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ ल सो आफ्टर दिस भनेपछि आइएसपी अरे लेख्यो अब यहाँ अर्को तपाईको इन्टरफेसमा पनि लाउनु पर्छ गिग 0/2 मा 10.1 ल सो लेट अस डिजाइन इट एक्जिट इन्टरफेस गिग 0/2 192.168.10.1 सरी नट 252 किनभने हामीले यो भन्दा बढ्ता एड्रेस चाहिरहेछ नि हैन सो कति 0 र त्यसपछि भनेको अर्को एउटा इन्टरफेसमा पनि एजाइन गर्नुपर्छ एड्रेस 0/1 मा 16.0.1 कति बिटको 16 बिटको हुन्छ ल त्यहाँ रिमेम्बर दैट इन्टरफेस गिग 0/1 मा आईपी एड्रेस 172.16.0.1 255.0.0 आईपी एड्रेस लाग्यो अब यहाँदेखि एउटा डिफल्ट रुट लेख्नु पर्ने छ आईएसपी तिर ल कतातिर लेख्नु पर्ने छ आईएसपी तिर सो लेखौं टर्मिनल आईपी राउट 200.1.12.9 आईएसपी तिर ल त्यो रुट हेर्दा हुन्छ सो आईपी राउट रिचेबल छ त्यो रुटहरु देखाउँछ ल सो एभ्रिथिङ इज फाइन सबै ठीक छ नि हैन सबै ठिकै छ आईएसपी देखि एउटा रुट लेख्न बाँकी छ अब अघि यसको लागि त लेख्यो यसको लागि छैन यसको लागि देखाउँ ल Here I'm going to go to this one 16.0.0 को लागि ल IP route 172.16.0.0 255.255.0.0 र नेक्स्ट स्टप कति हुन्छ तपाईको नेक्स्ट स्टप भनेको 200.1.12.2 not 2 10 10 छ नि त त्यसको हेर्छु सो हेर्छु म राउटिङ टेबलमा एन्ट्री आयो हैन सो IP route yes it has only के छ तीनटा तपाईको स्ट्याटिक रुट छ एभ्रिथिङ इज रिचेबल राइट नाउ सो राइट गरे सो एभ्रिथिङ इज फाइन भनेपछि राउटिङ पनि गर्यो अब एउटा डीएचसीपी क्रिएट गर्न सिकाउँछु भन्दै थिए म त्यो डीएचसीपी म क्रिएट गर्छु न I want to create the DHCP for 172.16 network and then 192.10 को लागि राउटरमा कसरी लेख्ने राउटरमा जाने कन्फिगरेसन टर्मिनल गर्ने रिमेम्बर वन थिङ DHCP क्रिएट गर्दा मैले अघि भनेको छु कन्फ्लिक्ट हुन्छ यदि त्यो एड्रेस पनि हामीले के गर्यो रेन्जमा दियो भनेर बुझ्नु नि त्यही भएर के गर्नुपर्छ भन्दाखेरि जहिले पनि रिमेम्बर के गर्ने भन्दाखेरि जस्तै म एउटा DHCP क्रिएट गर्छु पहिला अनि म देखाउँछु न IP DHCP पुल गरे मैले त्यो मेरो उतापटिको चाहिँ के रहेछ तपाईको लेन 1 भन्ने नेटवर्क रहेछ ल लेन 1 ओके अन्डरस्कोर DHCP भनेर भने जस्ट यो DHCP को नेम मात्र हो ल यो मेरो नेम के रहेछ तपाईको लेन 1 रहेछ फर एक्जाम्पल मानौ ल जस्ट डिनोटेसनको लागि मात्र ल त्यस्तो मैले के गरे लेन 1 अन्डरस्कोर DHCP यो रहेछ र यसको चाहिँ नाम राख्नु पर्यो लेन 2 भनेर राख्नु पर्यो लेन 2 अन्डरस्कोर DHCP DHCP पनि मात्र DHCP राख्नै पर्ने रहेछ भन्ने पनि होइन ल मैले भने नि हैन जस्ट आइडेन्टिफिकेसनको लागि मात्र लेखेको ल यो यसको नाम दिनुपर्ने हुन्छ कि माई सर्भर माई पुल भनेर आउँछ नि यहाँ जस्तै यो DHCP मा गयो भने सर्भर पुल भन्ने नेम आउँछ नि त्यो नेम दिएको हो कि ठीक छ भनेपछि लेन 1 गर्यो नेटवर्क कुन दिने हो यसलाई अब नेटवर्क त अब हामीले दिने प्लानिङै कति छ
192.168.10.0 को कति बिटको हो नेटवर्क यो दिने हाम्रो प्लानिङ हो अब यसको गेटवे कुन हुन्छ अब डिभाइसमा तपाईको आईपी मात्र लागेर हुँदैन गेटवे आफै गरेर फेरि म्यानुअली लाउने कुरा पनि हुँदैन गेटवे हामीले नै दिनुपर्ने हुन्छ गेटवेलाई चाहिँ यहाँ के भन्छ डिफल्ट राउटर भन्छ ल सो डिफल्ट राउटरको आईपी कति छ अघि हामीले लगाएको 10.1 छ त्यसैलाई भन्नु पर्यो नि त डीएनएस सर्भर दिने डीएनएस सर्भर हामी अहिलेसम्म हामी क्रिएट गर्दैछौँ डीएनएस सर्भर कहाँनिर वेल वेयर क्रिएटिङ हामी डीएनएस सर्भर यो एउटा डिभाइसमा क्रिएट गर्दैछौँ जसको आईपी .200 राख्छु ल म ओके सो लेट मी राइट इट डीएनएस सर्भर हामीसँगै हुनुपर्छ भन्ने कन्सेप्ट नहोस् अब चाहिँ कति आईपी राख्छु 192.168.1.200 राख्छु सो उसको रिक्वेस्ट उसले केही तपाईँको नर्मली यहाँको डिभाइसेसहरूलाई त दिएको छैन तर यो सर्भरले त गर्न पाउनुपर्छ नि त So for that case, what I am going to do is that यहाँको डिभाइसहरूले DNS सर्भर कति युज गर्न पाओस् कुन छ हामीले बनाएकै DNS सर्भर छ 192.168.1.200 युज गर्न पाओस् भयो सो यो हामीले के गर्यो DHCP हरू पनि क्रिएट गर्यो नेटवर्क यो दिने पनि भयो आईपी सबैभन्दा सुरुमा कहाँदेखि पाउँछ 0 त पाउँदैन कसैले पनि एजेन्ट गर्न पाउँदैन भनेपछि 10.1 पाउँछ ल तपाईको सबसे सुरुको जुन डिभाइसले रिक्वेस्ट गर्छ उले 10.1 पाउँछ ल 10.1 के भइदिन्छ भन्दाखेरि 10.1 भनेको तपाईको यहाँनिर एजेन्ट भएको हुन्छ यो डिभाइसले 10.1 पायो यहाँ पनि 10.1 छ भने के हुन्छ तपाईको कन्फ्लिक्ट हुन्छ ल डुप्लिकेसन हुन्छ दुईटैले काम गर्न छोडिदिन्छ अब गेटवेले नै काम गर्न छोड्यो भने त सकियो भने फेरि अरूले के गर्ने बुझ्नु नि तर यहाँ राउटर अलिकति तपाईको त्यसलाई ओभरकम त गर्छ तर यहाँ हेर्न सकिन्छ ल कसो हुन्छ भनेर एड्रेस आयो के भन्यो जुन DHCP तपाईको के भयो रिक्वेस्ट आएको थियो डिस्कभरी गर्न खोजिरहेको थियो ओके यसमा तपाईको डोराको हिसाबले काम गर्छ ल सबसे सुरुमा क्लाइन्टले के गर्छ कहाँनिर छ त DHCP सर्भर भनेर डिस्कभर गर्छ जब उले तपाईको के भन्छ लाइक DHCP सर्भर यो रहेछ भनेर डिस्कभर गर्छ DHCP सर्भरले आईपी को लागि अफर गर्छ उले के गर्छ नि उले रिक्वेस्ट गर्छ अनि फाइनली DHCP सर्भरले ओके मैले दिनुपर्ने डिभाइसले दिने एक्नोलेज गर्छ ल एक्नोलेज भनेको कुन डिभाइसले आईपी एड्रेस पायो भनेर उले एक्नोलेज गर्छ त्यसो यो डोराको बेसिसमा उले के गर्छ यो DHCP को फंक्शन्स हुन्छ ल बुझ्नु डिस्कभर अफर रिक्वेस्ट एक्नोलेज ओके सो यो बेसिसमा के हुन्छ तपाईको DHCP क्लाइन्ट र DHCP ले फंक्शन्स गर्ने हुन्छ ल सो यहाँ हेर्दा भनेपछि एड्रेस दिन खोजेको थियो उले 192.10.1 तर त्यो कन्फ्लिक्ट भइदियो के किन यो एड्रेस त अलरेडी यही राउटरमा एजेन्ट भएको थियो नि त माने यो राउटरमा एजेन्ट भएको थिएन उसमा अर्कै एड्रेस एजेन्ट भएको थियो तर DHCP सर्भर यहाँ थियो उले त थाहा हुँदैन कन्फ्लिक्ट भयो भनेर सो त्यो कन्डिसनमा के हुन्छ त त्यसको द नेटवर्क they will not able to participate in the network so remember that you have to exclude this address ल यो एड्रेस जुन लगाएको छ जुन स्ट्याटिकली लगाइसकेको एड्रेसलाई चाहिँ पनि एक्सक्लुड गर्नुपर्ने हुन्छ त्यो नबिर्सिनु होला ल 10.2 रिसिभ ठीक छ भनेपछि मैले के गर्न सक्छु मलाई केही एड्रेसहरु चाहिँ रिजर्भ गर्नुपर्ने थियो भन्ने लागेको छ त्यो एड्रेसहरु म के गर्छु रिजर्भ गर्छु र के गर्ने कसरी आईपी DHCP excluded address excluded excluded address 192.168.10.1 एउटै मात्रै गर्ने अरूलाई गर्नु छैन मलाई भन्ने चाहिँ एउटै मात्रै गर्ने हैन अलिकति रेन्ज चाहिँ हामीले गर्नुपर्ने छ भने 192.168 कति गर्न सकिन्छ 110.12 सम्म गर्नु पर्यो सो यतिसम्म एड्रेस चाहिँ कसैले पनि नपाओस् भनेर मैले के गरेँ रिजर्भ गरेँ ल यतिसम्म एड्रेसलाई चाहिँ कसैले पनि नपाओस् के नेटवर्क दिने ठीक छ यहीबाट र यो डिभाइसमा पनि फेरि गएर रिक्वेस्ट गर्नुपर्ने हुन्छ कतिदेखि 13 देखि पाउँछ ल किन 12 सम्म कुनै पनि डिभाइसले पाउँदैन 13 14 सो यसरी के हुन्छ तपाईको एड्रेस हुन्छ यो डिभाइसले चाहिँ नदिने किनभने यो डिभाइसमा हामी अहिले म्यानुअली आईपी लगाउन चाहँदै छौं यो हाम्रो सर्भर हो 10.10 192.168.10.1 अनि हाम्रो DNS भनेको अहिलेसम्म बनाइ छ 192.168.1.200 बनाइ छ त्यही दिएर यसमा चाहिँ स्ट्याटिक दिने किनभने यसमा हामीले अहिले सर्टेन काम गर्नुपर्ने छ यही आईपी चाहिन्छ त्यही भएर गरेको So DHCP कसरी क्रिएट गरिन्छ I hope you understand इन गरे सो रनिङ गर्छु ल So this is how you are going to create the DHCP I just want to paste over here so it will be easy for you all यो के हो तपाईको DHCP होला केमा राउटरमा
अर्को पनि एउटा DHCP क्रिएट गर्ने प्लानिङ छ हैन हाम्रो 172.16.0.2 सो ट्राई गरौँ न यहाँ कन्फिगर टर्मिनल के गर्दैछौँ IP एक्सक्लुडेड सुरुमै गर्दा पनि हुन्छ IP DHCP मा यसमा पनि सम अफ द एड्रेस एक्सक्लुड गर्छु 172.16. कति होस् 16.0.1 यो एड्रेस एक्सक्लुड होस् र म अर्को पनि के गर्न चाहन्छु भने IP DHCP एक्सक्लुडेड एड्रेस 172.16. तपाईको कति होस् 16. समथिङ यहाँ मसँग मानौ मैले सबनेट चाहिँ 16 बिट दिइहाले हैन बुझ्नु भने सबनेट चाहिँ 16 बिट दिइहाले 16 बिट दिन्छु पनि त्यो प्रोग्राम भएन तर म DHCP बाट एड्रेस पाउनको लागि मसँग समथिङ लाइक 300 जति मात्रै एड्रेस रहेछ नि सो त्यो भन्दा बढ्ता त मलाई चाहिएन नि त भनेपछि 4 डट तपाईको कतिबाट सपोज यो 4 डट तपाईको 0 अथवा 1 बाट कतिसम्म नहोस् 172.16. तपाईको 255.254 समय कसैले पनि एड्रेसहरु रिसिभ नगरोस् के यो चाहिँ भनेको बुझ्नुभयो कि बुझ्नु भएन 0 डट कति तपाईको 0.1 0.2 यो पाउँछ यो 1 पाउँदैन 2 बाट पाउन थाल्छ स्टार्ट गर्छ एड्रेस एसाइन गर्न ठीक छ अनि तपाईको 1 डट अब यो 2 डट सरी 0.255 पुगिसकेपछि त फेरि 1.1 हुँदै आउनु पर्यो नि त 1.1 1.2 1.3 हुँदै आउनु पर्यो 2.1 2.3 पनि पाउँछ 3.1 3.2 समथिङ 255 सम्म पाउँछ कि र यो एड्रेस चाहिँ नदिने के हामी किनभने मान्नु DHCP मैले क्रिएट गर्दा गरे तर यो एड्रेस हामी नदिने क्लाइन्टलाई भने चाहिँ यसरी एक्सक्लुड गर्न सकिन्छ भनेको मेरो एराउन्ड कति रहेछ तपाईको 300 वटा डिभाइस रहेछ त्यो भन्दा बढ्ता रहेनछ त्यही भएर मैले त्यसलाई एक्सक्लुड गरेँ सो यु क्यान डु द एक्सक्लुड ओभर हियर अन द DHCP भयो यति धेरै लार्जर नम्बरको बबल चाहिँ बनाइदिन तर हैन एक्सक्लुड गर्नु पर्यो भने गर्न सकिन्छ ल तब DHCP त क्रिएट गर्नु पर्यो एक्सक्लुड गरेर मात्रै भएन IP DHCP के हो तपाईको पुलको नाम के राख्नु भनेको छ len2_DHCP सो नेटवर्क भनेको अभियसली अब त्यही हुन्छ 16 बिटकै राख्ने भनेको छ 16.0.0 255.255.0.0 डिफल्ट आउट दिनु पर्यो नत्र कसले म्यानुअली एजेन्ट गरिरहन्छ त हैन 0.1 DNS सर्भर पनि दिनु पर्यो मलाई 192.168.1.200 हुन्छ भयो सो एभ्रिथिङ इज फाइन हामीले के गर्यो सो रनिङ वी क्रिएट द DHCP हामीले के गर्यौं यो DHCP सर्भर पनि क्रिएट गर्यौं भयो वी क्रिएट द DHCP सर्भर ल this is the DHCP server in the outer दुईटा के गरे हामीले DHCP सर्भर क्रिएट गर्यौं सो हाम्रो अलमोस्ट ट्याक्सहरु अब कम्प्लिट भइसक्यो DHCP क्रिएट गर्ने या IP रिसिभ गर्नु पर्यो यसले 16.0.2 0.3 16 bit 1 100 DNS सर्भर सबै छ ल सो एभ्री डिभाइसेसहरुमा हामीले के गर्यौं एड्रेसहरु एजेन्ट गरिसक्यौं अब के गर्छ भन्दाखेरि राउटिङ पनि गर्यो एड्रेस पनि एजेन्ट गर्यो चेक पनि गरिन्छ चेक गरौँ ल पहिला यहाँ एड्रेस लगाऊ यो तपाईको सुरुको भनेको यो मेरो फाइल सर्भर हुँदो रहेछ ल कति IP लगाउँछु म 1.100 एड्रेस लगाउँछु यो मेरो भनेको FTP हो ल यो फाइल सर्भर हो सो यसलाई पहिला एड्रेस त एजेन्ट गर्नु पर्यो त्यो पनि स्ट्याटिक गर्ने भनेको छ सो लेट मी गो ओभर हियर 192.168.1.100 192.168.1.1 गेटवे अनि DNS सर्भर पनि क्रिएट गर्ने भनेको छ 1.200 यसलाई पनि क्रिएट गर्यौं सो ठीक छ यसमा एउटा DNS इन्ट्री पनि म क्रिएट गर्छु 192.168.1.200 192.168.1.1 गेटवे 192.168.1.200 उ आफै नै के हो DNS सर्भर हो ल सो जब उसको के भन्छ साइट होस्ट हुन्छ त्यतिखेर चाहिँ के भएर होस्ट होस् भन्दाखेरि मेरो के चाहना छ भने चाहिँ वेलकम टु CCNA भनेर मैले के गरे यो लेखे अनि यो मेरो DNS मा एउटा इन्ट्री बनाउँछु यहाँ DNS भन्ने सर्भिस छ यसको ओके यो तपाईको यदि कसैले www.ccna.com भनेर भन्छ भने त्यसमा IP एड्रेस कुनमा जाओस् 192.168.1.100 भन्ने
100 होइन 200 भन्ने तपाईँको सर्भरमा जान्छ एडिट अन द सर्भिसलाई अन गर्नु पर्यो नि त होइन सो यो रेकर्ड मैले राख्नेलाई यसमा सबैले जसले डिएनएस सर्भर यही हो त्यही भएर डिएनएस सर्भरको एन्ट्री राख्छ उसले ccna.com गर्यो भने पनि यो डिभाइसले एक्सेस गर्न सक्छ यो टेस्टिङको लागि युज गर्न पाइन्छ अब जुनै एउटा एड्रेस लगाए पनि भएन एकचोटि टेस्ट गरेर हेर्नु पर्यो पहिला पिङ गर्छु म सर्भरलाई पिङ कनेक्टेड नै छ 192.168.1.200 लाई पिङ गर्नु पर्यो यस इट इज रिचेबल मेरो त्यो साइट के भइरहेछ रन भइरहेछ छैन भनेर हेर्नु पर्यो अब पहिला गर्दाखेरि के गर्नु पर्थ्यो http://192.168.1.200 गर्नु पर्थ्यो यति निकाल्नको लागि अहिले के गर्न सकिन्छ अहिले भनेको ccna.com गरो यो ओपन भइहाल्छ सो इट इज इजियर नाउ अहिले इजी भयो त्यस पछाडि हामी के गर्छौँ भन्दा अब चेक चाहिँ गरौँ न एकचोटि बाइ रिचेबल छ छैन भने चेक गर्नु पर्यो सो मैले त्यही गरेर समटाइम्स तपाईँको त्यो रिक्वेस्ट पुग्नको लागि एकछिन टाइम लाग्छ पिङ गरेर हेर्दा पनि भयो यो सर्भरले मैले अब पिङ गर्छु त्यहाँसम्म रिचेबिलिटी छ छैन भनेर ल रिप्लाई आयो भनेपछि कनेक्टिभिटी छ होला अब हेर्छु म एकचोटि भनेपछि के छ तपाईँको ccna.com अहिले ओपनै छ होला भनेपछि ठिक छ सबै एक आपसमा रिचेबल छ भन्ने कुरा थाहा छ यो एक्टिभी चाह्यो भने अरू डिभाइसले पनि के गर्न सक्छ एक्सेस गर्न सक्छ भन्ने पनि थाहा छ होइन यसले एक्टिभी चलाउन चाह्यो होला यो डिभाइसले के गर्न चाह्यो यसमा गएर एक्टिभी चलाउन पायो कुन डिभाइसको तपाईँको 1.100 भन्ने डिभाइस होला सो एक्टिभी 192.168.1.100 भयो युजर नेम बाइ डिफल्ट सिस्को हुन्छ पासवर्ड बाइ डिफल्ट सिस्को हुन्छ डिआर गरे यो टेस्टको लागि मात्रै होला भनेपछि उसले फाइल ट्रान्सफर प्रोटोकल पनि चलाउन पाइरहेछ उसले चाह्यो भने त्यहाँको सबै फाइलहरू लुकअप पनि गर्न सक्छ हेर्न पनि सक्छ कि तर हामीले त्यो नदिने नि हाम्रो के छ अब भनेको हामी हाम्रो राउटिङ पनि सक्यो चेक पनि गऱ्यौँ कनेक्टिभिटी पनि छ डिएससिपी पनि बनायौँ आइपी पनि दियौँ सबै कुरा सक्यो ल नाउ लेट अस गो टु द एसिएल अब चाहिँ केमा जान्छौँ एसिएलमा जान्छौँ र एसएस कन्ट्रोल लिस्टमा यो फाइल सर्भर बाहिर जान पाउनुहुन्न अहिले फाइल सर्भर सबैले एसेस गरिरहेछ यसले पनि एसेस गरिरहेछ हेर्दा हुन्छ यहाँबाट ठिक छ एफटिपी गरे कसलाई 192.168.1.100 लाई अहिले उसले एसेस गर्न पाइरहेछ सबै कुरा छ ल फङ्सन्स तर म चाहदिनँ यो बाहिरको डिभाइसले एसेस गर्न पाओस् भनेर म चाहदिनँ ल न यो नेटवर्कले पाउँछ न यो नेटवर्कले पाउँछ कुनैले पनि पाउँदैन यहाँनिर जान्छु भनेपछि त्यसलाई के हुन नदिने पब्लिस नै हुन नदिने कि बाहिर जानै नदिने ल त्यसको ओभर हियर इनेबल लेख्नु पर्यो नि त स्टेटमेन्ट होइन के गर्ने एसएस लिस्ट नेम बेस है एसएस लिस्ट कति दिनुपर्छ स्ट्यान्डर्ड गर्ने हो नि त हामी त होल आइपीलाई नै हामीले स्टप गर्न खोजिरहेछौँ एफटिपी मात्रै होइन कि त्यहाँको सबै सर्भिस नै हामीले के गर्न खोजिरहेछ त्यो डिभाइसै बाहिर जान नदिन भनेको छ कि बाहिरको कसैले त्यसलाई एसेस गर्नै नपाओस् भनेपछि एसएस लिस्ट कति क्रिएट गर्न मन छ स्ट्यान्डर्डको लागि 1 देखि 99 हो जति क्रिएट गर्न मन छ यु क्यान क्रिएट इट मैले 1 नै क्रिएट गर्ने भयो अहिले चाहिँ भयो 1 नै क्रिएट गर्नुपर्छ भने 11 क्रिएट गर्ने भयो के गर्ने यसलाई डिनाइ हो पर्मिट होइन त्यसलाई आउट हुनै नदिने भनेको एसएस लिस्ट 11 डिनाइ ठिक छ नि होइन डिनाइ गर्ने कसलाई एउटा मात्रै आइपी एउटा मात्रै डिभाइसले हो नि होइन सो होस्ट कति हो 192.168.1.100 त्यसलाई डिनाइ गर्ने अरू बाँकी रहेको डिभाइस बाहिर जान पाउँछ कि पाउँदैन बाँकी रहेको डिभाइस बाहिर जान पाउँछ ल सो के गर्नुपर्छ हिजो हामीले भनेको छ गरेन भने के हुन्छ ब्लक गरिदिन्छ नि त होइन पर्मिट भनेपछि बाँकी रहेकोहरू चाहिँ जान पाओस् एप्लाई गरौँ ल अब एप्लाई कहाँ गर्नु पर्यो इन्टरफेस गिग 0/0 मा आइपी एसएस ग्रुप नाम के हो 11 के हुन नपाओस् आउट हुन नपाओस् त बाहिर जान नपाओस् भनेर चाहिँ एप्लाई भयो आई होप सो लेट अस हैव अ लुक अघि यसले तपाईँको एफटिपी एसेस गर्न पाइरहेको थियो सबै सर्भिसहरूले हेरेको पनि थियो अब के गर्छ फेरि एफटिपी हेर्छु म ट्राइङ टु कनेक्ट ओके नो प्रब्लम फर द्याट ठिक छ डिस्कनेक्ट भएर अर्को नेटवर्कबाट गर्छु यहाँबाट आएँ म रनमा जानु एफटिपी यस रेडी छ के भन्दो रहेछ एफटिपीको यहाँ हेर्नु ल लेयर 3 मा सोर्स आइपी यो डेस्टिनेसन आइपी भयो यो लेयर 2 मा म्याक एड्रेस भयो
पोर्ट नम्बर लेयर 1 पोर्ट नम्बर भयो अनि सोर्स पोर्ट के हो यो उले आफैले ओरिजिनेट गरेको पोर्ट नम्बर हो यो डेस्टिनेसन को 21 21 रन हुन्छ नि त ठीक छ क्लाइन्ट को रिक्वेस्ट कतिमा जान्छ 21 मा जान्छ सर्भरले रिप्लाई दिँदा कतिमा दिन्छ 20 मा दिन्छ त्यही भएर दुईटा पोर्ट नम्बर युज हुन्छ सो रेडी छ उले तपाईको सबै फंक्सन्सहरु क्रिएट गरेको छ प्याकेज जान पाउँछ यहाँबाट पनि जान पाउँछ त्यहाँ पनि जान पाउँछ डबल जो ओरिजिनेट भएछ नि ठिकै छ त्यहाँबाट पनि जान पाउँछ इनसाइड पनि जान पाउँछ ल इनसाइड जान पाउँछ केही पनि छैन त्यसमा त त्यहाँदेखि उले तपाईको के हुन्छ नि रिप्लाई दिँदाखेरि चाहिँ यहाँ एरर आउँछ कि सर्भरले के गर्दैछ तपाईको 21 मा यो भन्दैछ उले के हुन्छ रिप्लाई दिँदैछ रिप्लाई दिँदाखेरिको कन्डिसनमा चाहिँ के भयो अब प्रब्लम भयो कि यहाँ त्यसलाई त बाहिर जान नदिने भनेको छ ठीक छ के भनेको छ तपाईको बाहिर जान नदिने भनेको छ त्यही भएर बाहिर जान पाउँदैन के उसको प्याकेट बुझ्नुभयो सरको पनि प्याकेट आइरहेछ बाहिर जान पाएन बुझ्नुभयो भने चाहिँ यसरी के हुन्छ तपाईको स्टप गरिदिएको हुन्छ ल सर्भिसले बाहिर जान नदिने आउन पाउँछ त्यो प्रब्लम हैन इनसाइडमा जानु तर बाहिर चाहिँ जान पाउँदैन यो सर्भरको कुनै पनि रिक्वेस्टहरु बाहिर जान पाउँदैन ल त्यो बेसिस भयो भनेपछि फर्स्टको हाम्रो कम्प्लिट भयो हैन हामी गरे पनि त्यो पनि कम्प्लिट भयो कहाँनेरि गयो वेरी स्टार्ट सो त्यसको लागि फर्स्ट ट्याक्सको लागि हामीले के गर्यौं we did a very small thing that के गर्यौं यहाँनेरि गएर रनिङ गर्यौं हेर्छौं यो लेखौं यो एउटा स्टेटमेन्ट लेखौं हामीले राइट इट एउटा स्टेटमेन्ट लेखौं अर्को कति लेखौं यो दुईटा एसएस लिस्ट we did this one SS list 11 अनि हामीले यो इन्टरफेसमा गएर के गर्यौं एप्लाई गर्यौं let me copy it तपाईको फर्स्टको लागि हामीले के गर्यौं फर्स्ट जुन ट्याग्स हामीले भनेको थियो त्यसको लागि के गर्यौं हामीले साइट 1 मा आएर what did it यो लेखौं यो हाम्रो भनेको फर्स्ट हाम्रो के हो यो हाम्रो भनेको फर्स्ट ट्याग्स हो र यो भनेको हैन यो हाम्रो फर्स्ट ट्याग्स हो अब सेकेन्ड ट्याग्स पनि गर्छौं ल सेकेन्ड ट्याग्समा हामीले के भनेको छ सेकेन्ड ट्याग्समा के भनेको छ भने 172.16 तपाईको 0.1 देखि 254 सम्मको एड्रेस आउनु पर्छ ल आउन पाउनु हैन आउनु पर्छ अनि 10 र 10 पनि आउनु पाउनु पर्छ त्यसले कम्युनिकेट गर्न पाउनु पर्ने हुन्छ तर बाँकी रहेकोहरु आउनु पाउनु हुन्न ओके सो दैट इज आवर ट्याग्स त्यो पनि हामी केमा साइट 1 कै लागि गर्दै छौं आउन नपाउने भनेको छ नि त्यसमा त्यही भएर यहाँ जान्छौं के गर्नु पर्यो व्हाट इज द वाइल्डकार्ड मार्क्स फर द 24 बिट 24 बिट को लागि वाइल्डकार्ड मार्क्स के हुन्छ क्याल्कुलेट गर्नु ल तपाईहरु ओके एसएस लिस्ट त्यही 11 मै नलेख्ने अर्कैमा लेख्ने ल एसएस लिस्ट कति लेख्नु मैले मानौ आई वान्ट टु राइट लाइक 12 लेख्नुमा ठीक छ के गर्नुपर्ने पर्मिट गर्नुपर्ने हो नि त त्यहाँ त बाँकी रहेको धेरैलाई डिनाइ गर्नुपर्ने छ अब त्यो सबै डिनाइ लेखेर त साध्य नै हुँदैन कति छ त्यही भएर के कसलाई डिनाइ गर्ने भन्ने पनि थाहा छैन हामीलाई फेरि बाँकी रहेको सबै भनिदिएको छ हैन त्यही भएर के गर्छ हामी सुरुमा पर्मिट थोरै छ पर्मिट लेख्छौं अनि के गर्छौं बाँकीलाई डिनाइ गर्छौं अहिलेको केसमा चाहिँ के थियो हामीले डिनाइ भनेको एउटै मात्रै भनेको थियो सो डिनाइ सुरुमा लेख्यौं बाँकीलाई पर्मिट गर्दियौं तर अहिले त के भनेको छ हामीलाई पर्मिट गर्नु पनि थोरै भनिदिएको छ डिनाइ भनेको कतिलाई गर्ने भन्ने कुरै थाहा छैन के त्यही भएर पर्मिट कसलाई गर्नुपर्छ अरे यो एउटा डिभाइसलाई पर्मिट गर्नुपर्ने छ एउटा डिभाइसलाई ल जसमा आइपी छ 10 र 10 यो सर्भरलाई भनेपछि त्यो एउटा डिभाइस हो होस्ट 192.168.10.10 अर्को एउटा नेटवर्कै गर्नुपर्ने छ एसएस लिस्ट 12 पर्मिट नेटवर्क कति 172.16.0.0 लाई कतिवटा एड्रेस त्यहाँ लाग्न त तपाईको यहाँनेरि एजाइन हुन त तपाईको 1.100 200 त्यो पनि लाग्छ नि त कतिलाई तपाईको सिर्फ वाइल्डकार्ड मार्क्स कसरी निकाल्ने छ वाइल्डकार्ड मार्क्स निकाल्ने फर्मुला के हो टोटल / 32 बिट सबनेट मार्क्स भनौं न सबनेट भन्दा नि मार्क्स माइनस के गर्नु पर्यो डिजायर सबनेट मार्क्स अथवा एजाइन भन्दा पनि हुन्छ एजाइन भन्दा पनि तपाईको के भने डिजायर सबनेट मार्क्स हो एजाइन भन्नु एकछिन एजाइन सबनेट मार्क्स यो गरेर निकालिन्छ ल भनेपछि हामीलाई चाहिएको कति हो यो गर्दाखेरि के निस्किन्छ वाइल्डकार्ड मार्क्स निस्किन्छ ल
वाइल्डकार्ड मार्क्सले कतिवटा होस्ट हुन्छ भनेर एक्चुअली तपाईँको डिफाइन गरिदिन्छ कि त्यही भएर हामीलाई अहिले भनेको 255 र 255 र 255 र 255 मा हामीलाई कति चाहिएको छ त हामीलाई भनेको 255 र 255 255 0 हो 24 बिट हुन्छ कति निस्किन्छ सो यतिसमा यति निस्किन्छ ल भनेपछि बुझ्नु भयो कि बुझ्नु भएन हो त्यसरी निकाल्न सकिन्छ ल भनेपछि यहाँ मैले के गरेँ 0 र 0 र 0 र 255 भनेपछि उसले के बुझ्यो यो नेटवर्कमा सिर्फ 255 बाट मात्रै डिभाइस भनेर बुझ्दा पनि हुन्छ कि इन्डाइरेक्टली बुझ्दा वाइल्डकार्ड मार्क्सले ठिक छ नि हैन भनेपछि कति यो यो भनेको त 24 बिट भयो भनेपछि 0 त सेमै हुन्छ लास्टको त चेन्जेस हुने हो नि त्यही भएर कति 255 लेख्छ ल हामीले यो स्टेटमेन्ट पनि लेख्यो बाँकी रहेको सबैलाई के गर्ने छ डिनाइ गर्ने छ ल एसएसएस 12 डिनाइ सबैलाई एउटालाई मात्रै हैन सबैलाई अनि भयो एप्लाई त गर्नु पर्यो एप्लाई कहाँ गर्नु पर्यो फेरि त्यो गिग 0/0 मा इन्टरफेस गिग 0/0 मा यो चाहिँ के हो आउट हुने हैन त्यो चाहिँ आउने ट्राफिक हो त्यही भएर आइपी एसएस ग्रुप टु बेल इन हुन नदिन्छ सो हेर्न सकिन्छ सो एसएस लिस्ट त्यो एसएस लिस्टको आफ्नो तपाईँको तरिका हुन्छ ल यसमा यसमा पनि उसले 10 तपाईँको सिक्वेन्समा म्याच गर्छ सुरुमा 20 मा म्याच गर्छ अर्को 12 मा आउँछ यसमा म्याच गर्छ यसरी उनीहरूले के गर्छ म्याचेसहरू गर्छ ल हामी जुन मिल्छ त्यो अनुसार उसले फरवर्ड गर्ने त्यो भनेपछि यो तपाईँको 192.168 10 र 10 भन्ने यो सर्भर आउन पाउनु पर्ने हुन्छ इनसाइड नेटवर्कमा आई जस्ट वान गो टु द वेब ब्राउजर ccna.com वेलकम टु ccna.com यो अरू डिभाइसेसहरूले एफटिपी त के भन्छ छोडिहालौँ यो पिङ गर्न पनि पाउँदैन ठिक छ इन्टरनेटमा आउनै पाउँदैन कुनै कसैलाई पनि नट अन्ली 100 200 लाई पनि पाउँदैन चाहे त्यहाँ 10 भन्ने एउटा डिभाइस पनि लागेको छ त्यसले पनि चेक गर्न पायो यो 10 भन्ने एउटा डिभाइस पनि छ होला त्यो नेटवर्कभित्र आउनै पाउँदैन ठिक छ भनेपछि अरू डिभाइस आउन पाएन सिर्फ यो डिभाइस चाहिँ आउन पाउँछ अहिले साइटहरू मजाले रन गरिरहेछ ल उसले ठिक छ त्यो पनि भयो अब यो तपाईँको नेटवर्कमा के छ भन्दाखेरि यदि उनीहरूको आइपी एड्रेस चाहिँ 0 देखि 255 सम्म छ भने आउन पायो 16.0.1 हैन देखि लिएर 255 सम्म आउन पाउँछ अरू आउन पाउँदैन भनेपछि हामीले के गरेछ पिङ गर्यौं भने 192.168.1.200 लाई पिङ गरे यस इट इज रिचेबल तर यसको यो डिभाइसको आइपी कति रहेछ भने भरे फेरि अब आइपी अब आफै म्यानुअल लाउनु पर्ने हुन्छ अरू अप्सन छैन फेरि 100 कति तपाईको यसको चाहिँ तपाईको मानौ 100 200 रहेछ 172.16.1 कति तपाईको 0.1 नै हुन्छ त्यो त भइहाल्यो 192.168.1.200 यो छ भने यो चाहिँ जान पाउनु हुन्न ल किन हाम्रो रेन्ज भनेको सिर्फ हामीले कति मात्रै भनेको छ only that is त्यही भनेर भनेको छ ल 1 को नेटवर्क छ यहाँनेरि प्रब्लम भएन तर त्यो आउन पाउनु हुन्न सो पिङ गरे मैले कतिलाई 192.168.1.200 लाई पिङ गर्छु डेस्टिनेसन होस् अनरिचेबल भनेर 2 3 जति नै भए पनि पाउँदैन यो 2 3 अरूले पाउँदैन सिर्फ कतिले मात्रै फेरि हेर्छु यो पनि पाउन ल सिर्फ कतिले मात्रै पाउनु पर्छ सिर्फ तपाईको यहाँनेरि 0. समथिङ एड्रेसले मात्रै पाउनु पर्ने हुन्छ किनभने 24 वटा मात्रै बिटको एड्रेसलाई एलाउ गरेको छ भयो भनेपछि वाइल्डकार्ड मार्क्स डजन्ट मिन ओन्ली अल द नेटवर्क्स अथवा जुन सबनेट मार्क्स दिएको छ त्यो मात्रै होइन वाइल्डकार्ड मार्क्सले कतिवटा डिभाइसलाई गर्ने हो त्यो कुरा मेन्सन गर्न हेल्प गर्छ ल ओके सो हियर वी गो भनेपछि हाम्रो जुन हाम्रो अचिभमेन्ट थियो हामीले त्यो अचिभमेन्ट गर्यौं ल ओके भनेपछि यो नेटवर्कमा यदि तपाईको सिर्फ कतिले मात्रै एक्सेस गर्न पाउँछ 1 देखि 255 सम्म यतिले मात्रै एक्सेस गर्न पाउँछ अरूले गर्न पाउँदैन यसमा सिर्फ यसले मात्रै एक्सेस गर्न पाउँछ अरूले गर्न पाउँदैन र यो फाइल सर्भर बाहिर जान पाउँदैन भयो हेर्न सकिन्छ ल यहाँ बसेर हेरेँ मैले एल्सन युज द फाइल सर्भर चाहिँ गर्न पाउँदैन जान पाउँछ भनेको छ यो ट्राफिक कुनै प्रब्लम छैन तर फाइल सर्भर भरि आउन दिदैन भनेको छ नि त बुझ्नु नि यो डिभाइस यो जुन 172.16.0 तपाईको कति 2 लागेको छ होला यो डिभाइस जान पाउँछ यो नेटवर्कलाई एक्सेस गर्न पाउँछ भनेर भनेको होला तर यो फाइल सर्भर बाहिर जाने भनेको छैन भनेपछि यसले बाहिर आउन पाउँदैन अरु चाहिँ सर्भिस यिनीहरूले युज गर्न पाउँछ ल सो दैट इज आवर डिमान्ड भनेपछि फाइनली वी कम्प्लिटेड स्ट्यान्डर्ड एसीएल अन द बेसिस अफ के हो तपाईको के को बेसिसमा गर्यौं नम्बर बेसिस ल एनी डाउट अन दिस कसैले केही डाउट छ
म्याम यो जस्तो हाम्रो साइट 1 र साइट 2 को गरियो साइट 1 को नेटवर्कै फरक भयो भए चाहिँ कसरी गरिन्थ्यो कस्तो नेटवर्क फरक भन्नाले मान्नु न अहिलेको त हाम्रो त एउटै नेटवर्क पर्यो नि त आइपी नै अर्को पर्यो भए त्यो चाहिँ हैन म्याम माथिको जुन हाम्रो पब्लिक आइपी छ त्यो चाहिँ भनेको पब्लिक आइपी बेग्लै हुँदा नेटमा गरिन्छ र त्यो नेटमा इन्टिग्रेट गरिन्छ एसिएलले बुझ्नु नि अप्सन्स हुन्छ ल त्यहाँनिर पनि नेटमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ एसएस लिस्टलाई किनभने तपाईँको बाहिर पब्लिस हुँदाखेरि के हुन्छ मानौँ सर्भरहरू बाहिर पब्लिस हुँदा अर्कै आइपी हुन्छ ल तपाईँले भनेको नि ठिक छ त्यतिखेर नेटमा इन्टिग्रेट गर्नुपर्ने हुन्छ एसएस लिस्टलाई त्यो बाँकी छ नि त्यसरी गरेछौँ त्यो तपाईँको इन्क्लुड नै छैन म गराइदिन्छु ल त्यो बुझ्नुभयो नि सिसानो लेभलमा हुँदैन किनभने एनए लेभलमा तपाईँको सिफ्ट के मात्रै पढाउँछ भन्दाखेरि इन्टिग्रेट गरेर पढाएको तपाईँको टपिकहरू हुँदैन कि सिफ्ट कति मात्रै हुन्छ कन्सेप्ट टेक्नोलोजी मात्रै रन गराइदिन्छ तर त्यो म गराइदिन्छु ल नेटमा इन्टिग्रेट गर्ने सकिन्छ हामीले सो हियर वी गो यहाँनिर हामी गयौँ जस्तै हाम्रो भनेको अहिलेसम्मको हाम्रो एचिभमेन्ट चाहिँ भइरहेको छ ल भनेपछि हामीले फर्स्टको ट्याक्स पनि सक्यौँ सेकेन्ड ट्याक्समा हामीले के गर्यौँ भन्दाखेरि जस्ट प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ ल तपाईँले यसमा गयौँ सो सेकेन्डमा भनेको हामीले लेखेको स्टेटमेन्टहरू भनेको चाहिँ यति थियो यो 12 को लागि सो हियर आई जस्ट वान्ट टु गो ओभर हियर interface gig 0/0 IP SS group SS group 12 in हुन नदिनु यो भनेको हाम्रो सेकेन्ड ट्याक्स भयो So till now everything is fine सबै कुरा हामीले एचिभ गरिरहेछ अब लास्ट थिङ भनेको चाहिँ हामीले नेम बेसमा गर्नु पर्यो केही पनि डाउट छैन केही पनि गाह्रो छैन नेम बेसमा सिर्फ यो जुन नम्बर बेसमा गरिन्छ त्यसैलाई नेम बेसमा गर्नुपर्ने हुन्छ ल सो पहिला म यहाँ भएको एसएस लिस्ट हटाउँछु र त्यही एसएस लिस्टलाई हामी के गर्छौँ नम्बर बेसमा गर्छौँ and before that let me copy it so that it will be easy सजिलो हुन्छ कपी गरिसके पछाडि यति नै ट्याक्स हामीले गर्नुपर्ने छ ल तर के को आधारमा नेमको आधारमा नो एसएस लिस्ट कति 11 नो एसएस लिस्ट 12 अनि इन्टरफेसमा एप्लाई भएको छ रिमेम्बर दैट इन्टरफेस गिग 0/0 मा त्यो एसएस लिस्टहरु एप्लाई भएको छ त्यसलाई हटाउनु पर्ने हुन्छ नत्र पछि गएर तपाईले बिर्सिनु भयो हटाउन चाहिँ अनि फेरि 12 मा अर्को स्टेटमेन्ट क्रिएट गर्नु भयो भने अटोमेटिकली त्यो एजेन्ट भइसकेको हुन्छ ल अलरेडी त्यही भएर त्यो चाहिँ नगर्नु र अर्को तपाईको 11 पनि छ 11 चाहिँ आउट हुँदाखेरिको कन्डिसन हेरौँ एकचोटी फेरि सो रनिङ सो अहिले इन्टरफेस गिग 0/0 मा केही पनि छैन त्यो पनि रिमुभ गर्यौं हामीले एन्ड देयर इज नो एनी नेट ल कुनै यसरी देयर इज नो एनी एसएस लिस्ट कुनै पनि के छैन तपाईसँग एसएस लिस्टहरु छैन ल अहिले राइट नाउ छ त कुनै पनि एसएस लिस्टहरु छैन सो आफ्टर दिस हामी यही कुरालाई के को आधारमा गर्छौं भने नेमको आधारमा गर्छौं अनि सिक्वेन्स नम्बरहरु हाम्रो आधारमा दिनु पर्यो कि अब यो सिक्वेन्स नम्बर 1 2 आइराछ पछि स्टेटमेन्ट थप्नु पर्ला त्यो कन्डिसनको गर्छौं सो भनेपछि लेट मी गो ओभर हियर ट्याक्स एउटै हो जस्ट नेमको आधारमा मात्रै गर्नु पर्यो यसमा के गर्नुपर्ने हुन्छ आईपी एसएस लिस्ट डिफाइन गर्ने अब नम्बर दिएर पो पहिला डिफाइन हुन्छ त अहिले तपाईं नेम बेस गर्न आएको भनेपछि डिफाइन गर्ने स्ट्यान्डर्ड हो भने स्ट्यान्डर्ड एक्सटेन्डेड हो भने एक्सटेन्डेड हामी भोलि गर्छौं के हो स्ट्यान्डर्ड कसलाई नम्बर दिने नम्बर नदिने ल नेम दिने हामी नेम के दिने नेम भनेको के रहेछ भन्दाखेरि एफटीपी भनेर दिएन भने जे दिदा पनि हुन्छ यो नाम हो जे दिदा पनि हुन्छ ल व्हाटएभर यु वान्ट टु गिभ सो एफटीपी फिल्टर भनेर दिदा पनि भयो जसरी बुझ्नुहुन्छ यहाँ अगाडि हामीले सिक्वेन्स नम्बर आफै दिन मिल्छ ल भनेको आफैले नै के गर्न मिल्छ सिक्वेन्स नम्बर दिन मिल्छ यु क्यान गिभ द एनी सिक्वेन्स नम्बर मैले कति दिने भए मैले 3 नै सिक्वेन्स नम्बर दिएँ ल यसलाई के गर्न आँटेको छु अनि डिनाइ के छ फर्मेट गर्ने कि डिनाइ गर्ने डिनाइ कसलाई एउटै मात्र एड्रेसलाई कुन एड्रेस छ त्यो फेरि हाम्रो 181.100 लाई भयो अर्को एसएस लिस्ट नम्बर फेरि 3 मै लेख्न पाइदैन ल पर्मिट एनी त गर्नु पर्यो नि त 3 पर्मिट एनी के भन्नु सिक्वेन्स नम्बर डुप्लिकेट भयो अर्को लेख्नु भन्नु ल एउटै सिक्वेन्स नम्बरमा दुईटा स्टेटमेन्ट हुँदैन रिमेम्बर दैट अर्कै सिक्वेन्स नम्बर लेख्नु पर्ने हुन्छ अब मलाई चाहिँ के विचार छ भने पछि गएर बाद तपाईको अरु पनि स्टेटमेन्ट थपिन्छ कि जस्तो लागेर अलिकति स्पेस दिएन मैले 3 भनेर दिएँ अनि के गरे पर्मिट यो केही पनि हैन पहिला आफै दिन्थ्यो अहिले के गरेको हामीले म्यानुअली दिएको त्यति मात्रै फरक हो पहिला 10 20 भनेर दिन्थ्यो मैले 3 दिएँ यसमा स्टेटमेन्ट लेखेँ 10 दिएँ स्टेटमेन्ट लेखेँ अब पछि गएर फेरि म थप्न सक्छु अर्को स्टेटमेन्ट बिट्विनमा त्यसको लागि गरे भयो
सो एप्लाई गर्न पनि सजिलो छ इन्टरफेस gig0/0 IP SS ग्रुप पहिला नेम दिन्थ्यो अहिले नाम दिनुपर्छ रिमेम्बर द्याट तपाईको यसले के गर्छ यो क्यापिटल स्मलले एकदमै धेरै असर गर्छ यसमा क्यापिटल छ भने क्यापिटलै दिनुपर्छ मानौ तपाईले यो FTP भन्ने नेम राख्नु भयो भरे तल एप्लाई गर्दाखेरि चाहिँ FTP गर्नुभयो भने यसले कुनै पनि असर गर्दैन ल ओके केस सेन्सिटिभ हुन्छ ल यसमा किनभने लिनक्स बेसिस नै हुन्छ यसको अपरेटिङ सिस्टम सो केस सेन्सिटिभ हुन्छ क्यापिटल स्मलले केयर गर्नुपर्ने हुन्छ त्यो FTP सरी के गर्न आउट हुन नदिनु ल सेम फंक्सन त्यो भयो एकैचोटी म चेक गर्छु कन्फिगर टर्मिनल अब अर्को पनि लेख्नु पर्ने छ ल डु सो रनिङ सिक्वेन्स नम्बरहरु लेखेको देखाउँदैन तर हामीले सिक्वेन्स नम्बर दिन सकिन्छ ल के गरे हामीले 3 सिक्वेन्स नम्बर दियौं हामीले कति दियौं लाइक 10 सिक्वेन्स नम्बरहरु दियो ल अनि फाइनली एप्लाई अन द interface gig0/0 IP SS group के हो तपाईको FTP out nodes अगाडिको जे गरेको थियो त्यही गरेको नेमको आधारमा अर्को स्टेटमेन्ट लेख्नु पर्ने छ 12 को लागि सो 12 को लागि पछि गरे यो म 16 को जेएसएन मा थप्छु ठीक छ एड गर्छु पहिला यो दुईटा मात्रै लेख्छु पछि मलाई फ्युचरमा चाहिँ यो थप्नु पर्ने भयो त्यो कारणले सिक्वेन्स नम्बर कसरी दिने त्यो पनि गर्छौं ल एकैचोटी सो व्हाट आई एम गोइङ टु डु इज दैट सिम्पल फिल्टर ठीक छ कति मैले मानौ न म कति दिनु पर्यो 7 दिनु पर्यो जति दिदा पनि हुन्छ वाटेभर भने कि लाइक मैले 10 नै दिए भने हुन्छ फर्मेट 192.168.10.10 भयो र एकैचोटी मैले के गरे अलिकति पछि 30 गरे अनि त्यसपछि के गर्छु दिने पछि आएर मलाई त्यो 170.16 को नेटवर्क एन्ड के गर्नु पर्छ एड गर्नु पर्छ ल त्यो त्यतिखेर हामी कसरी गर्छौं त्यो पनि म गराइदिन्छु भनेपछि के गरिन्छ तपाईको यसमा इन्टरफेसमा गइन्छ फेरि IP SS group filter filter के होस् तपाईको इन हुन नपाओस् सो लेट मी अप्लाई दिस र कपी गरे मैले पेस्ट गर्छु भनेपछि यो स्टेटमेन्ट हाम्रो छैन पछि म थप्न चाहन्छु ल त्यो स्टेटमेन्टलाई कसरी थप्ने त बुझ्नु मैले सो यहाँ नेरी गए म अन माइ राउटरमा गए सो यहाँ नेरी गए म राइट क्लिक पेस्ट मा डु सो SS लिस्ट गरेन स्टेटमेन्टहरु छ सो चेक गरौँ एकचोटी FTP बाहिर जान पाउनुहुन्न यहीबाट कम्युनिकेट गरे चेक गर्दा पनि हुन्छ ल उसको ट्राफिक बाहिर जाँदैन भने कम्युनिकेट हुँदैन नि त 192.168.10.10 मा डेस्टिनेसन होस् अनरिचेबल ठीक छ ल भइहाल्यो यो अर्को भनेको यो डिभाइसहरु आउन पाउनु पर्थ्यो भनेर त भन्यो तर त्यसको लागि लगाएको त छैन भनेपछि यो आउन पाउँदैन ल यो डिभाइसहरु आउन पाइरहेको छैन पछि गएर म यसलाई एड गर्छु यो डिभाइसले एक्सेस गर्न पाउनु पर्छ हैन यो डिभाइसले इन्टरनल नेटवर्क एक्सेस गर्न पाउनु पर्छ तर अरूले पाउनु हुँदैन यसले पाउनु भएन भनेपछि यो डिभाइसले एक्सेस गर्न पाउँछ उ आयो यो डिभाइसले मैले कति 172.16. तपाईको 0.0/24 बिटको पाउनु पर्छ भनेको थिए तर त्यो मैले एप्लाई गरिन त्यही भएर पाइएन पछि मलाई यो एप्लाई गर्नुपर्ने भयो कसरी गर्ने त यहाँ हेर्ने पहिला के छ पहिला एसएस लिस्ट हेर्ने 10 मा एउटा पर्मिट छ 30 मा एउटा के छ डिनाइ छ ल त्यसलाई पर्मिट गर्नुपर्ने थियो तपाईले के गर्नुभयो नर्मल अब ठिकै छ थप्नु पर्ने हो थपौँ न त भनेर तपाईले के गर्नुभयो भने एसएस लिस्ट फिल्टर गर्नुभयो पर्मिट नेटवर्क गर्नुपर्ने थियो भन्ने सम्झिनु भयो 172.16.0.0 त्यसलाई पर्मिट गर्नुपर्ने थियो भन्नुभयो यो लेख्नु भयो ल डु सो आईपी एसएस लिस्ट भन्नुभयो स्टेटमेन्ट छ नि हैन यस देयर इज अ स्टेटमेन्ट भनेपछि यो नेटवर्क आउँछ भने त्यसलाई पर्मिट हुनुपर्छ त्यो हामीले लेख्यो ल तर कसरी आउँछ जस्तै मानौ यहाँ एउटा आईपी आयो 172.16.1.0.100 भनेर आयो ल यसलाई त पर्मिट गर्ने भनेको छ पर्मिट हुन्छ त सबसे सुरुमा आउँछ 10 मा म्याच हुन्छ के छ मिलेन ल सेकेन्डमा पठाउँछ उले मिल्यो ल एनीमा आयो नि त एनी हो नि त मिल्यो यसलाई के गर्नुपर्ने डिनाइ बुझ्नु थर्ड स्टेटमेन्ट तपाईले चेकै नगर्ने रहेछ त त्यसो भए त त्यही भएर यसलाई के गर्नुपर्छ यसलाई यहाँ नेरी लगेर 10 र 30 को बीचमा यहाँ तपाईको 30 देखि अगाडि नै यसलाई एप्लाई गर्नुपर्छ के हामीले
ट्राई टु अन्डरस्ट्यान्ड है सिक्वेन्स तपाईको एसएस लिस्टले यसरी काम गर्छ ल सिक्वेन्स नम्बरको आधारमा काम गर्छ भने हेरेर सबै स्टेटमेन्ट 1 बाइ 1 चेक गर्छ ल भनेपछि यो अगाडि नै एप्लाई हुनु पर्थ्यो के यहाँ हेर्न सकिन्छ ल कमिट गरेको छ नि हैन भनेपछि यो एड्रेसमा यसमा तपाईको त्यो आईपी पनि छ रिलेटेड यो ट्राफिक इनसाइडमा जानु पर्थ्यो ल के भन्नु डेस्टिनेसन होस् फर्निचर किन यसलाई तपाईको अगाडि नै एप्लाई गर्नु पर्थ्यो के हामीले तर के गर्यो अगाडि एप्लाई गरिएन अब फेरि के गर्नु पर्यो हटाउनु त पर्यो तर सिर्फ यसलाई मात्रै हटाउनु पर्यो अरूलाई हैन कसरी हटाउने त्यतिखेर पनि सबै एसएस लिस्ट नम्बर हटाउने हैन ल आईपी एसएस लिस्ट स्ट्यान्डर्ड भित्र गएर नो 40 गर्ने ल सिक्वेन्स नम्बर यो के हुन्छ रिमुभ हुन्छ ल भयो सो यसरी हामीले के गर्नुपर्ने हुन्छ यो चाहिँ रिमुभ गर्ने तरिका अब रिमुभ भन्ने बित्तिकै नो गर्ने बित्तिकै रिमुभ हुन्छ भन्ने हाम्रो कन्सेप्ट हुन्छ कहिलेकाहीँ यो पनि इम्पोर्टेन्ट हुन्छ ल यो रिमुभ गर्ने तरिकाहरू पनि रिमुभ गर्ने भयो अब एड गर्नु पर्यो फेरि कसरी एड गर्नु पर्दछ त्यसो भए 30 भन्दा अगाडि हुनु पर्यो कि त्यही भएर के गरिन्छ फेरि गो टु दि आईपी एसएस लिस्ट जस्तै मैले एक्जिट गर्नु पर्यो चाहिँ अलिकति यो भित्र गएर अहिले स्टेटमेन्ट हो सेम स्टेटमेन्ट हो यसको अगाडि आएर सिक्वेन्स नम्बर दिनुपर्छ 30 भन्दा अगाडि जति दिए पनि हुन्छ मैले 25 दिएँ भयो अब के हुन्छ डु सो एप्लाई त गरिसकेको छ अगाडि नै भनेपछि के हुन्छ तपाईको अब चाहिँ यो पार्टिकुलर जुन छ 25 मै एक्जिक्युट हुन्छ ल अब हेरौँ ल फेरि भयो कि भएन त्यसो भयो भने त पर्मिट हुनु पर्थ्यो अघि डेस्टिनेसन होस् अनलिजिबल भनेको थियो अहिले के भयो पर्मिट भयो सो दिस इज हाउ वी क्यान एप्लाई द एसएस लिस्ट स्ट्यान्डर्ड एसएल हामीले यसरी एप्लाई गर्न सकिन्छ ल सो एनी डाउट अन दिस बुझ्नुभयो अब सो यसरी स्टेटमेन्टहरु थप्नु पर्ने रिमुभ गर्नु पर्ने सानो कुराहरु हुन्छ तर यो इम्पोर्टेन्ट हुन्छ ल सो दिस इज हाउ वी आर गोइङ टु एड मोर स्टेटमेन्ट पहिले हेर्नु पर्ने हुन्छ ल एसएस लिस्ट नम्बर र यो भनेको चाहिँ कुन गरी यो जुन हामीले गरेको छ यो भनेको चाहिँ सबै के हो तपाईको सो यो भनेको तपाईको कुनै स्टेटमेन्टहरुलाई हटाउनु पर्यो भने यो भनेको कुनै स्टेटमेन्ट एड गर्नु पर्यो भने यो भनेको नेम बेस ल यो भनेको चाहिँ के हो टु रिमुभ स्पेसिफिक पार्टिकुलर स्टेटमेन्ट रिमुभ गर्नु पर्यो भने यो भनेको चाहिँ के हो तपाईको टु एड स्पेसिफिक स्टेटमेन्ट एड गर्नु पर्यो भने यो भनेको चाहिँ के हो तपाईको नेम बेस दिस इज अल अबाउट द एसएस लिस्ट भइहाल्यो अनि यो हामीले गरेको थियो नम्बर बेस्ड गरेको थियो कतिमा तपाईको टेक्स्ट 2 को लागि हामीले गरेको थियो यो चाहिँ हाम्रो के हो तपाईको नम्बर बेस्ड यो के हो तपाईको नम्बर बेस्ड स्ट्यान्डर्ड एसएल हो यो नेम बेस्ड हो एन्ड दिस इज अल अबाउट द ट्राफिक्स ल सो एनी डाउट अन दिस टिल नाउ कसैलाई के डाउट छ सम अफ द सो कमान्ड के गरेर हेर्न सकिन्छ सो एसएस लिस्ट गर्न सकिन्छ सो आईपीएसएस लिस्ट गर्न सकिन्छ यु क्यान डु लाइक दिस त अनि हेर्न पनि जान्नुपर्ने हुन्छ अब लगाइसकेपछि सो एसएस लिस्ट हैन होला ल यो भनेको नम्बर दिएको छ स्पेसिफिक थाहा छ तपाईलाई नम्बर हेर्नु पर्यो भने एसएस लिस्ट भनेर हेर्नु अहिले हामीसँग एसएस लिस्ट के पो छ समथिङ नेम एफटीपी छ स्पेसिफिक नेम यसरी हेर्न सकिन्छ you can do like this one I'll just copy and paste it so it will be easy for you but easy के तपाईको शो गर्न शो कमान्ड्सहरु भयो so anything till now के छ यसमा के गाह्रो छ सो भोलि भनेको हामी के गर्छौं भने रिमेनिङ टपिक गर्छौं ल अब